एमालेका नेताहरू जो 5-7जना 10जनाको टिम छ, यी सबै विदेशी एजेन्ट हुन्। प्रचण्ड साँच्चै उसलाई गऱ्यो भने उसलाई भ्रष्टाचारै मुद्दै पनि चलाउन सक्छन् ओलीलाई। अनि माओवादी सरकार बाहिर ल्याउन पायो भने ओलीलाई सन्तोष हुन्छ। उसलाई केही चाहिएको छैन अहिले। ओलीको एक सूत्रीय माग भनेको माधव र प्रचण्डलाई सिद्ध्याउने हो। माधव नेपाल कुलङ्गार हुन् भनेर ओली पक्षले भनिरहेको छ र सरसर्ती हेर्दा देखिन्छ पनि होइन यो? होइन, कुलङ्गार त ओली नै हो भने। अनि पार्टी भङ्ग गरे, एकता जम्मै टुटाए, अनि बालवटारबाट बालकोट पुगेर गुहार गरे, त्यसपछि राजीनामा दिनु पर्दैन? माधवको जतिको पनि नैतिकता उनको रहन्छ नि। अहिले माधवले जति गल्ती गरेका छन् त्योभन्दा 4 गुणा बेसी गल्ती त ओलीले गरेका छन् नि। हिजोको राजाभन्दा बलियो राणाकालको श्रीकृष्ण जत्तिकै हैसियतको पावर आफ्नो हातमा भएको ओलीले 3 वर्षमा के गर्नु हो भन्दा त यो 70 वर्षको स्थितिमा कम्युनिस्ट आन्दोलनलाई सबभन्दा ठुलो सङ्कटमा ल्याउने ओलीजीकै भएको हुनाले धेर थोरै सबै चाहिँ विदेशी सम्पर्कमै लागेका मान्छे हुन्। कोही विदेशी सम्पर्कबाट बाहिर आएको एउटा पनि नेता छैन नेपालमा भन्छ। माधव पनि ओली पनि अध्यक्ष नहुने, अरू तेस्रो व्यक्तिलाई अध्यक्ष बनाउने एमाले अहिले 24 घन्टा मिल्छ। ल, ओलीले महासचिव पार्टी अध्यक्ष छोड्ने, माधव पनि नहुने। हुँदै हुँदै ओलीजीमा आइपुग्दा त जबजको कुनै एउटा पनि उहाँसँग छैन। यो बहुदल कालमा सबैभन्दा धेरै करप्सन त ओलीजीकै पालामा भएको छ। कम्युनिस्ट आन्दोलन नेकपा एमाले सङ्कटमा आयो। यदि साँच्चै चाहिँ एमालेमा पार्टी एकता नै हुने हो भने ओलीले पार्टी अध्यक्ष नछोडेसम्म एकता हुँदैन। अब एमसिसी पास गर्नतिर लाग्यो भने चाहिँ फेरि यिनीहरू सिद्धिन्छन्। यदि एमसिसी आएर मोर्चा टुट्यो भने ओली र शेरबहादुरको सरकार बन्छ। ओली र शेरबहादुरको सरकार फेरि एमसिसी पास गर्छन्। बादल भन्छ माओवादीको गोली पड्किँदैन हेर्नको यतापट्टि त्यो सके त्यो खोका मात्रै देखिने हो। यदि ओलीले फेरि त्यो हिजोको निर्णयलाई करेक्सन गरेन भने एमाले पुग्छ। तर होइन, राजा हटाएर पनि जस्तो अहिले छ, सामन्तवाद त अहिले पनि जिउँदो छ, पुँजीवाद अहिले पनि जिउँदो छ, शोषण र दमन अहिले पनि चर्को छ, त राजा छैन। ओलीले धेरै गरे, धेरै अत्याचार गरे भन्छ। यो धेरै अत्याचार गर्यो भने राम्रो हुँदैन। हिजो माधवले के गरेका थिए त्यो आफ्नो ठाउँमा छ। अब आज किन बोल्ने भन्दाखेरि त्यसलाई एमसिसीलाई राजनीतिक गरेर अब यो सरकार गिराउने ठाउँमा जाने हो। पछि गएर मलाई सिद्ध्याउनु ओली र माधव पनि मिलेर सिद्ध्याए। झन्डै 2/3 निकट प्राप्त नेपाल कम्युनिस्ट पार्टी नेकपा आज नाम निशानको अवस्थामा पुगेको छ। न नाम छ न निशाना छ, छेद विच्छेदको अवस्थामा पुग्यो। त्यसपछि एमाले र माओवादी केन्द्र आफ्नो अस्तित्वमा आए। माओवादी केन्द्र एउटा शान्त भूमि जस्तै देखिएको छ। हुन त त्यहाँ पनि विवाद छन्, तैपनि पार्टीभित्रको विवाद जेने तेन माओवादीको छताछुल्लो अवस्थामा छैन। तर नेकपा एमाले सर्वोच्च अदालतले पुनर्स्थापित गरिदिए सँगसँगै त्यो बेलादेखिको घर्यासी विवादमा फसेको छ, अन्तर्कलहमै फसेको छ। अहिले नेकपा एमाले मान्छेले भेट्दैनन्, या त केपी ओली समूह भेट्छन् या त माधव नेपाल समूह भेट्छन्। र यो पनि यो हदमा पुगेको छ कि आरोप प्रत्यारोपको कुरा सुन्ने हो भने केपी ओलीले माधव नेपाललाई के भन्न मात्रै बाँकी राखे र माधव नेपाल पक्षका नेताहरूले केपी ओलीलाई के भन्न मात्रै बाँकी राखे। केपी ओलीले माधव नेपाललाई देशद्रोही, गद्दार, लाल गद्दार, पार्टीमा कुनै ठाउँ छैन त्यहाँसम्म भने, र माधव नेपाल पक्षका नेताहरूले केपी ओली बिनाको एमाले, केपी ओली मुक्त एमाले बनाउनुपर्छ, केपी ओलीको स्वेच्छाचारी, केपी ओलीको अत्याचार अब सहन सकिँदैन, नेकपा ओली र बैलगाडा चिन्ह केपी ओलीको हो भनेर समेत भनिसकेपछि अब पार्टी मिल्ने आशा लगभग झिनो छ। एउटा त्यान्द्रो, त्यो त्यान्द्रो कति बेला टुट्ने हो थाहा छैन। केपी ओलीको हिजोको बैठकले त झन् यिनीहरूको दूरी झन् टाढा बनाइदियो, जहाँ महाधिवेशन सम्बन्धी निर्णय गरे, सदस्यता नवीकरणका विषयमा कुराकानी भयो, विधान संशोधन सम्बन्धी अधिवेशन गर्ने कुरा भयो, अध्यक्ष शक्तिशाली बनाउने कुरा भयो, पदाधिकारी मनोनित गर्ने कुरा भयो, 10% केन्द्रीय सदस्य मनोनित। अब माधव नेपालहरूले यो विषय आइसकेपछि के गर्लान्, वेट एन्ड सीको अवस्था छ। माधव नेपालले यो केपी ओलीका लागि अन्तिम अवसर हो, त्यसपछि हाम्रो डिभोर्स हुन्छ भनेका छन्। अब के हुन्छ एमालेभित्र यो विषयमा आज हामी केन्द्रित भएर कुरा गर्छौँ। सँगै सरकारका पछिल्ला कदम मन्त्री परिषद पुनर्गठनका विषयमा किन अलमल भइरहेको छ, यो सरकार कहिलेसम्म चल्ला, यी र यस्तै विषयमा केन्द्रित भएर आज हामी नेकपा एमाले जो आज बनेको छ त्यो निर्माणमा रगत पसिना र आफ्नो बहुसङ्ख्यक समय बिताउनु भएका पूर्व मन्त्री एवं वामपन्थी नेता राधाकृष्ण मैनालीसँग संवाद गर्दैछु। सबभन्दा पहिले म चुरो कुरोमा पूर्व मन्त्री एवं वामपन्थी नेता राधाकृष्ण मैनालीलाई स्वागत गर्छु। तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। धन्यवाद। तपाईँको चुरो कुरो
भर्खरै सुरु गर्नुभयो क्यारे पहिलोचोटि हजुर आज हामी पहिलोपटक चुरो कुरोमा बस्छौँ। पहिलोचोटि तपाईँसँग कुरो हुने भयो। योभन्दा पहिले त अनेक अनेक च्यानलहरूमा संस्थामा त धेरै कुरो हुन्थ्यो। यो नयाँ आइकन तपाईँसँग भेटै भएको थिएन, पहिलो कुरो भयो। अब हेरौँ अब चुरो कुरोले कतिको चुरो कुरो जनताको बिचमा दिन सक्छ र हामीमा चाहिँ प्रस्तोताहरूले भने कति दिन सक्छौँ त्यो पछिल्ला कुराहरू हुन्। म चाहिँ तपाईँको व्यावसायिक सफलताको कामना गरौँ। तपाईँलाई मेरो तर्फबाट र हाम्रो चुरो कुरो टिम परिवारको तर्फबाट तपाईँलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्छु। धन्यवाद। अब म मुख्य विषयमा प्रवेश गर्छु। ठ्याक्कै यस्तै भएको छ। मैले धेरै ठाउँमा काम गरेँ, आज आफै चुरो कुरो बोकेर हिँड्नुपर्ने अवस्था आयो। तपाईँले पनि मैले कहाँनिर जोड्न खोजेँ भने नेकपा माले भनौँ, कोके भनौँ, झापा आन्दोलन, झापा विद्रोह भनौँ, सबै कुरा भोग्दै आउनुभयो। लामो समय तपाईँले आफ्नो उमेर, तपाईँको त्यो जुन ऊर्जाशील समय थियो पार्टीकै लागि भनेर तपाईँले व्यतीत गर्नुभयो। हामी पढ्दा पनि त्यो भेट्छौँ। तपाईँले रगत पसिना बगाएर तपाईँले नै जग निर्माण गरेको पार्टी नेकपा एमाले आज यस्तै चुरो कुरो जस्तै एउटाले चुरो कुरो खोज्नुपर्ने, अर्को नेकपा एमालेमा बस्नुपर्ने अवस्था आएको छ। कस्तो लाग्छ? आफैले रगत पसिना बगाइयो, आफ्नो भयभरको उमेर, ऊर्जाशील समय त्यसैमा बिताइयो। आज तपाईँ त्यहाँ नभए पनि त्यसको माया छ, ओनरसिप तपाईँले लिन नसके पनि त्योमा तपाईँको रगत पसिना बगेको छ। आज त्यो घरमा झगडा छ, त्यो घर रहने कि नरहने भन्ने अवस्था छ। त्यही घर, त्यही कटेरो, त्यही छाप्रो खोसाखोसको अवस्थामा पुगेको छ। राधाकृष्ण मैनाली यो सीतापाइलाको डाँडामा बसेर त्यो एमालेको झगडा हेर्दा कस्तो अनुभव गर्नुहुन्छ? कसरी तपाईँले हेरिरहनु भएको छ? मैले यहाँबाट सुरु गरेँ। तपाईँले बडो मेरो जिन्दगीको निम्ति भने भावुकै कुरो गर्नुभयो। यो राजनीति भने के हुँदो रहेछ भने गर्दै जाने हो। ढङ्ग पुर्याइएन, ढङ्ग आम रूपमा पुगेन भने त्यसले जे परिणाम दिने हो त्यो नेगेटिभ हुँदो रहेछ भन्छ। अब व्यक्तिगत रूपमा पनि सामूहिक रूपमा पनि हिजो हामी आन्दोलनमा लाग्दा जे सोचेर लागेका थियौँ, यो अहिलेका हाम्रो ओलीजी लगायत, अहिलेका माधवजीहरू लगायत, झलनाथहरू लगायत, जुन अहिलेको शीर्षस्थ र दोस्रो तेस्रो तहका नेताहरू छन्, क्रान्तिमा लाग्दा साँच्चै उनीहरू देशलाई रूपान्तरण गर्ने भनेर लाग्यो। म आफू पनि रूपान्तरणै गर्ने, सत्तामा जाने भन्न त कल्पना थिएन। देशमा कसरी चाहिँ यो अन्याय, शोषण, चाहिँ दमन जुन छ, जातिगत शोषण छ, भाषागत शोषण छ, आर्थिक शोषण छ, भन्छ सामाजिक शोषण छ, यसको अन्त्य कसरी गर्ने भन्ने मनमा भएको छटपट्टिलाई, खुल्दुलीलाई, समाजमा भएको यो विरहलाई जसले काम गर्छ ऊ भोकै हुन्छ, जो काम गर्दैन उसको ठसमठेसमा चाहिँ ऐश्वर्य उसको रूपमा प्राप्त हुन्छ। राज्य भनेको पनि सम्पन्नकै छ, विपन्नको छैन। यो चिन्ता, यो व्यथाबाट सबै आम जनताको हित गर्न भनेर हामीले आन्दोलनमा लाग्यौँ। अब आन्दोलनमा जबसम्म मलाई लाग्छ कि पञ्चायतकालभरि त हामी धेरै समय त म त हाम्रो ओली, म, मोहनचन्द्र, नरेश खरेल लगायतको टिम त जेलमै बस्यौँ। लामो जेल जीवन बिताउनु पर्यो। त्यो जेल जीवन बिताइन्जेलसम्मका हाम्रा कल्पना, हाम्रा भावना, हाम्रा चाहना भनेको देश रूपान्तरणकै निम्ति थियो। तिनै अभिव्यक्ति हामी निकाल्थ्यौँ। अनि हाम्रा बोलाइमा, हिँडाइमा, सोचाइमा भने कसरी देशमा रूपान्तरण गर्ने। अनि मलाई अहिले पनि याद छ, हामीले देशमा एउटा प्रकाशन खोल्नु पऱ्यो भने ओली र मेरो बिचमा एकचोटि छलफल पनि भएको थियो। कस्तो प्रकाशन खोल्ने, के नामको प्रकाशन खोल्ने। भूमिगत कालमै, भूमिगत काल जेलमै, हामी गोलघरमा। अनि त्यतिखेर हाम्रो चिन्तनको एउटा चाहिँ नमुना तपाईँलाई बताउँ। धेरै नामहरू आएर अन्तिममा हामीले पसिना प्रकाशन भन्ने राम्रो राजमा चाहिँ देशव्यापी रूपको प्रकाशन गर्नुपर्छ। पसिना भनेको जसले पसिना बगाएको छ त्यसको बारेमा व्याख्या गर्ने चाहिँ पसिना प्रकाशन खोल्नुपर्छ भन्ने हाम्रो सहमति थियो। भने हाम्रो त्यो चिन्तनमा किताब प्रकाशन गर्ने, पत्रिका प्रकाशन गर्ने संस्था पनि जनप्रिय जनताको हित गर्ने त्यसको नामैले हुनुपर्छ भन्ने खालको हाम्रो सोच त्यतिखेरसम्म थियो। चाहिँ अब त्यही बिचमा बहुदल आयो, सङ्घर्ष मैले लामो व्याख्या गरिरहनु परेन। अब बहुदल आएपछि हामी सबै हिजोको क्रान्तिकारी ढपले सत्ता नै रूपान्तरण गर्ने ठाउँमा अब फेरि ब्यालोट मार्फत त्यो सत्ता रूपान्तरण गर्ने हिजोको यो हिंसात्मक गतिविधि अगाडि जाने ठाउँलाई छोडेर संसदमा आएर ब्यालोट मार्फत चाहिँ अब बुलेट छोडेर ब्यालोट मार्फत सत्तामा जाने कुरोमा हामी पुग्यौँ। अथवा संसदीय पार्टीको रूपमा चाहिँ जनताको मतद्वारा अनुवाद भयो। त्यतिखेर माले थियो पार्टीमा, चाहिँ नेकपा माले पार्टी थियो। पछि गएर
46 साल पछाडि 47 सालमा पुगेपछि नेकपा एमाले बन्यो। अब एमाले बन्दा र मनमोहनजी पार्टी अध्यक्ष र मदन भण्डारी महासचिव हुँदासम्म पनि अब त्यो पुरै संसदीय भाषको कम्युनिस्ट पार्टीभन्दा पनि जङ्गी सुधार गर्ने यो मतदान लिएर जनताको अभिमत लिएर सत्तामा जाने अनि जनताको हितमा आर्थिक सुधारहरू गर्ने भन्ने सोचकै साथ हामी संसदीय पार्टीमा संसदीय राजनीतिमा पनि होमिया थियौँ। दुर्भाग्य त्यही बिचमा अलिक निस्वार्थी नेता मैले धेरै ठाउँमा भन्ने गरेको छु। कम्युनिस्ट आन्दोलनका 3 जना तुलनात्मक रूपका निस्वार्थी नेताहरू एउटा पुष्पलालजी हो जसले पार्टी संस्थापन गर्नुभयो र उहाँले जिन्दगीभर नेपालमा कम्युनिस्ट आन्दोलन कसरी अगाडि जान्छ भन्ने कुरो र यहाँको अर्थनीति यहाँको राजनीति यहाँको संस्कृतिको बारेमा व्याख्या गरेर जानुभयो। किन उहाँको जीवनकालभरि कम्युनिस्ट आन्दोलन यति माथिल्लो उचाइमा पुगिसकेका थिएन। उहाँ 35 सालमा बित्नुभयो। त्यसपछि पुरानै कम्युनिस्ट नेताको रूपमा सैद्धान्तिक भन्दा पनि अलिक व्यवहारपटु नेतृत्वको रूपमा मनमोहनजी अगाडि आउनुभयो। जुन मनमोहनजी नेपालको वामपन्थी आन्दोलनको पहिलो प्रधानमन्त्री पनि हुनुभयो र उहाँ विचारगत रूपले भन्दा पनि व्यवहारगत रूपले अलिकति परिपक्कै मान्छे हो। त्यस कारण उहाँले धेरै काम त गर्न सक्नु भएन। तर 2-3वटा काम सरकारमा पुगेपछि छोटो अवधिमा अनि पार्टीभित्रको कचिङल अनि पार्टी पनि उहाँले आफै बनाएको नभएर माले आएको थियो। मालेको आडमा उहाँ चाहिँ मार्क्सवादीबाट आएर पार्टी अध्यक्ष हुनुभएको थियो। उहाँका भनाइ र विश्वास सबैले पत्याइहाल्दैन थिए। त्यस्तो अवस्थामा उहाँले यो आफ्नो आफै बनाऊ भन्ने अनि वृद्ध भत्ता असहाय भत्ता जस्ता 2टा युगान्तकारी नारा उहाँको पालामा आयो। त्यसमा अरू साथीहरूको पनि योगदान थियो तर मनमोहनजीको योगदान उहाँ आफै वृद्ध भएको कुरो एक। अनि गाउँमा बसेकोले गाउँको चाहिँ सुधार गर्नुपर्छ भन्ने नारा 2ले अनि त्यो कुरोलाई अगाडि लिएर आउनुभयो। जसले गर्दा त्यहाँभन्दा यताका कुनै पनि सरकारले यी 2टै नारालाई काट्न सकेका छैन, बरु त्यसलाई बलियो बनाउँदै अगाडि लिएर गएका छन्। अब दोस्रो नेताको रूपमा तेस्रो नेता भने उहाँ पनि सत्तामा पुग्नु त पाउनु भएन मदन भण्डारी। वैचारिक रूपले चाहिँ अब कम्युनिस्ट नेपालको कम्युनिस्ट आन्दोलनलाई एउटा नयाँ छाप संसदीय चाहिँ पोलिटिक्समा त आएर पनि हाम्रो कन्सेप्ट त्यही किसिममा एकदलीय नै थियो। संसदीय पोलिटिक्समा जाने विरोधाभास थियो। संसदीय पोलिटिक्समा जाने अब पार्लियामेन्टमा त बहुदल छ तर अब हाम्रो सिद्धान्त चाहिँ बहुदल होइन, अन्तिममा लगेर एकदलै गर्नुपर्छ, निर्दलीय नै गर्नुपर्छ भन्ने टाइपको कम्युनिस्ट आन्दोलनलाई उहाँले बहुदलीय प्रतिस्पर्धामा जानुपर्छ भनेर जनताको बहुदलीय जनवादको नाममा अगाडि लिएर आउनुभयो। जनताको बहुदलीय जनवाद मतलब मत लिएर नै हामी यो सामन्तवादको रूपान्तरण गर्न सक्छौँ भन्ने कुरोमा उहाँले मदनले चाहिँ राजा बारेको एउटा राम्रो युक्ति पनि छ। एउटा राजा रहनु र नरहनुले खासै अर्थ गर्दैन। त्यो अर्थ चाहिँ राजा गरेर पनि सामन्तवाद रह्यो भने कुनै काम छैन। किन एउटा राजा गएर सामन्तवाद त जिउँदैछ अहिले त्यस्तै भइरहेछ। अनि उहाँले भनेमा चाहिँ अब होइन राजा रहेरै पनि सामन्तवाद गयो भने त्यो राजाले नै बिगार्ने कुरो केही पनि होइन भन्ने टाइपले उहाँले सामन्तवाद र राजालाई अथवा देशको रूपान्तरणसँग जोडिने हो। व्यक्ति संस्था उसको महत्त्वाकांक्षा उसको नाम भन्दा पनि आम चाहिँ देशको सामन्तवादी शोषण प्रवृत्ति जुन छ यसलाई हटाउन सकिन्छ कि सकिँदैन। यो हटाउन सकियो राजाले पनि त्यो कुरो माने भने राजै रहेर पनि केही बिक्री सङ्कट आउँदैन। तर होइन राजा हटाएर पनि जस्तो अहिले छ सामन्तवाद त अहिले पनि जिउँदो छ, चाहिँ पुँजीवाद अहिले पनि जिउँदो छ, शोषण र दमन अहिले पनि चर्को छ, त राजा छैन। चाहिँ अन्तर के परेको छ र पञ्चायत र अहिलेको बिचमा अब केही राजनीतिक चाहिँ चलखेलका भिन्नता त छन् तर आम रूपमा मान्छेको आम जीवनको भिन्नता त केही पनि छैन। त्यही कारण यी 3टा नेता चाहिँ सायद मलाई चाहिँ कम्युनिस्ट आन्दोलनमा अलिक विचारशील। म तपाईँलाई रोकेँ। तपाईँले मदन भण्डारीको जनताको बहुदलीय जनवादको प्रशंसा गर्नुभयो। नेकपा एमालेको उधोगति त्यही बहुदलीय जनवाद जनताको बहुदलीय जनवादले सुरु गर्यो। त्यो जुन धमिरा बनेर आयो आज एमाले भित्र देखिएको विकृति नै जबज हो। यदि मदन भण्डारी जीवित हुन्थे भने उनी पनि अहिलेकै नेता जस्तो बिग्रिन्थे या तत्परताका साथ त्यसलाई सुधार्थे भनेर तपाईँकै सहोदर भाइ सिपी मैनालीले मसँगको अन्तर्वार्तामा पटक पटक भन्नुभएको थियो। यो अब जनताले खासमा विश्वास चाहिँ कसको मान्ने? जबजको कारणले एमाले आज यो अवस्थामा पुग्यो भन्ने उहाँको मतलाई मान्ने कि जबजको कारणले मदन भण्डारीले प्रतिपादन गरेको सिद्धान्त जबजले नै आज कम्युनिस्ट आन्दोलनलाई चुनाव लडेर सत्तामा पुग्ने एउटा ठिक सिद्धान्त प्रतिपादन गर्नुभयो भनेर भन्ने हामी दोधारमा पर्यौँ के? होइन त्यो स्थिति कस्तो हुन्छ भने मान्छे इमान्दार भयो भने
सिद्धान्त बिग्रिएर पनि केही प्रगति हुँदो रहेछ भन्ने कुरो त तपाईँ यो के अरे सिङ्गापुरको लिक्वानी हेर्नुहुन्छ। लिक्वानीले सुरु गरेको त्यो देश अहिले पनि पुँजीवादी नै छ, सामन्तवादी स्वरूपकै छ, तर आम मान्छेको जिन्दगीमा रूपान्तरण त आयो नि। मान्छे इमान्दार मान्छे हुँदा सिस्टम गलत भए पनि केही रूपान्तरण हुँदो रहेछ। यी हाम्रै देशमा राजा महेन्द्रले 2017 सालमा पञ्चायत ल्याए। पञ्चायत ल्याउनुभन्दा पहिले हाम्रो देश कस्तो थियो मान्छेले अहिले पनि विवेचना गरेदेखि हाम्रो देशमा नेपाली र भारतीयहरू छुट्टिँदैन थिए। कुनै व्यवसायभन्दा व्यापार गर्नको लागि पनि पल्लो गाउँ र उल्लो गाउँबाट आए जस्तो मान्छेहरू यहाँ भारतीयले आएर जग्गा किन्न पनि सक्थे, भारतीयले यहाँ खरिद बिक्री पनि गर्न सक्थे, सारा नोकरी भारतीयले गर्न सक्थे। नेपालीलाई चाहिनुपर्ने नेपाली पहिचान पनि थिएन, नेपाली सिक्का पनि थिएन, अनि नेपाली प्रशासन पनि थिएन। जहाँसम्म महेन्द्रको पालामा आउँदासम्म जिल्ला बल्ल बल्ल अलिअलि बनाएको थियो, जिल्लामा एउटा बडाहाकिमदेखि बाहेक पनि तल कुनै सिस्टम थिएन। भले त्यो पञ्चायतमा यसो हेर्दाखेरि निर्दलीय सिस्टम आएको हुनाले धेरै नराम्रा कुरोहरू त भए, तर पञ्चायतले पहिलोचोटि गाउँमा चुनिएको निकाय प्रधान पञ्च बनाएर सामन्तको गाउँका जमिनदारको शासनको ठाउँमा चुनिएको मान्छे आउने भयो। त्यो एउटा यसो हेर्दाखेरि मान्छेले केही पनि देख्दैन, तर त्यो जमिनदारी थरी मुखियाहरूले चलाएको शासनमा प्रधान पञ्चले चलायो, जुन प्रधान पञ्च चुनिएर आउँथ्यो। म चाहिँ त्यति मात्रै नभएर राजा महेन्द्रले पूर्व पश्चिम राजमार्ग बनाए, नेपाली नोट चलाए, चीनसँगको कोदारी मार्ग बनाए भन्दा त्यो निर्दलीय सिस्टममा पनि त केही इमान्दार मान्छे भयो भने त केही त गर्दा छ नि। मैले भने त्यो नराम्रो सिस्टममा नराम्रो चिन्तनमा पनि मान्छे इमान्दार भयो भने के राम्रो काम हुन्छन्, जस्तो राम्रो चिन्तनमा पनि गलत मान्छे आयो भने त बर्बाद हुन्छ। जस्तो जनताको बहुदलीय जनवाद जुन मदन थिए, अब मदन नै बितेपछि उहाँ पनि बिग्रिन्थे भनेर आक्षेप लाउनुभन्दा त अब त्यो त अनुमानमा पनि एकदम विकृत अनुमान भयो। जहाँसम्म मदन थिए यसलाई सुधार गर्ने ठाउँमा उनी लान चाहन्थे। मदन पछिकाले जबजलाई मन्त्र बनाएर जबजको आडमा सत्तामा जाने खेल चलाएर सबै मौस्तीमा गए। हुँदै हुँदै ओलीजीमा आइपुग्दा त अब जबजको कुनै एउटा पनि उहाँसँग छैन। जबज भने त पार्टीभित्रको पनि डेमोक्रेसी हो, पार्टी बाहिरको पनि डेमोक्रेसी हो, प्रतिस्पर्धामा जाने हो। राजनीति भने त चाहिँ अब एउटा इमान्दार पूर्वले एउटा नैतिक रूपले चल्ने हो। ती त सबै कुरो त उहाँले विदा गरिसक्नु भएको छ भने चाहिँ त्यहाँ उहाँ जबजको नाममा सत्तामा जाने चाहिँ सिँढी मात्रै त्यसलाई बनाउन खोज्नुभएको छ भन्दा राम्रो काम गणतन्त्र विश्वमा सबभन्दा राम्रो हो नि, राम्रो सिस्टम हो गणतन्त्र भने। किन जनताले देशको शासन जनताले नै चुनेका पदाधिकारीहरूले प्रधानमन्त्री राष्ट्रपति भएर चलाउने सिस्टमभन्दा जनताले आफ्नो राज्य आफै चलाउने सिस्टमभन्दा अर्को राज्य त कुनै राम्रो हुँदैन। तर देख्नुहुन्छ अब राज्य त्यो नाममा चाहिँ सबै राम्रो आयो, तर काम त हिजोको राजतन्त्रभन्दा पनि खराब भएर आएको छ। चाहिँ हिजो राजतन्त्रमा यति धेरै करप्सन थिएन, अहिले त्यति धेरै करप्सन भएको छ। जति भने पनि अहिले हाकी करप्सनका कुराहरू कर्मचारीदेखि तलदेखि मन्त्रीसम्म हाकाहाकी चलिरहेको छ। चाहिँ कसैले पनि अब जति भाषण गरे पनि ओलीजीले सबभन्दा धेरै भाषण त भ्रष्टाचारको विरोधमा छ। तर यो बहुदल कालमा सबैभन्दा धेरै करप्सन त ओलीजीकै पालामा भएको छ। तर उहाँले हिजो एउटा चुनौती दिनुभयो सबैभन्दा। अस्ति शेरबहादुर देउबा, प्रचण्ड, उपेन्द्र यादवहरूको सरकारको नीति तथा कार्यक्रम सार्वजनिक भयो। त्यहाँ उनीहरूले के भने ओम्नी ग्रुप जुन स्वास्थ्य सम्बन्धी भ्रष्टाचार भएको छ त्यो पनि सरकारले छानबिन गर्छ, त्यो पनि सरकारको नजरमा छ भन्ने प्रश्न उठाएपछि केपी शर्मा ओलीले हिजो भन्नुभयो सबैभन्दा पहिला क्यान्टोनमेन्टबाट सुरु गरौँ न त भनेर प्रचण्डमाथि औँला उठाइदिनु भयो। सबैभन्दा पहिला व्हाइट बोडीबाट सुरु गरौँ न त भनेर शेरबहादुरमाथि प्रश्न उठाइदिनु भयो। सबैभन्दा बढी सुन तस्करहरूको कुरा गरौँ न त भनेर शेरबहादुरतिरै प्रश्न उठाइदिनु भयो। भनेपछि केपी ओलीले भनेको कुरा ठिक कि अब स्वास्थ्यमा भ्रष्टाचार भएको हामी पत्ता लगाउँछौँ, यो बारेमा छानबिन गर्छौँ भनेर सरकारले नीति तथा कार्यक्रममा समावेश गरेको कुरा ठिक के लाग्छ तपाईँलाई? यो के हो भने मलाई लाग्छ ओलीजीले ठिकै जवाफ दिया हो। किन तैँले पनि खास मैले पनि खाछु। म चाहिँ यदि मेरो खोज्छस् भने तेरो पनि खोजिने हो भनेपछि तैँचुप मैचुप हुन्छन् भोलि। वास्तवमा हुने नै तैँचुप मैचुप हो। न अहिलेको सरकारले ओलीका भ्रष्टाचारहरू खोज्न सक्छ, न ओलीको यो भनाइमा सरकारमा चाहिँ काङ्ग्रेसको सरकारले हिजोका कुराहरू खोज्न सक्छ। दुइटै खोज्दैन।
कुरो अलिअलि उठाउँछ तैँ चाहने ओलीले भने जस्तो तैँ चाहिँ म चाहिँ मेरो खोज्छ तेरो पनि खोजिन्छ भनेपछि उसको पनि खोज्दैन उसको पनि खोज्दैनन् भन्दा यी सबैको चोचोमोचो एउटै हो। सबै जाने हो मान्छे बदलिने हो। म चाहिँ उयो राजा बदलिएर विद्यादेवी आउनुभयो भन्छ फरक त भन्छ राजाको भन्दा झन् कमसल भयो। किन राजा हुँदा त बरु के थियो भने राजाको एउटा थर्को थियो एउटा राजाको देश विदेशका मान्छेले राजाले नेपालको राजाले यो भनेको छ भनेपछि त्यसमा विश्वस्त हुन्थे। ती त्यो सबै त अहिले त हट्यो अनि अब चाहिँ तर आम रूपमा केही पनि भएन। त्यस कारण मलाई लाग्छ ओलीजीले जे भने त्यो आफूले केही गरेका छैन भनेर होइन मैले जे गरेको छु त्यो कुरो खोतल्न खोजिस् भने तेरो पनि निक्लिन्छ अनि तेरो पनि निक्लिएपछि के हुन्छ तेरो हाल भनेपछि हो यो कुरो कुट्यायो भने त के निक्लिन्छ के निक्लिन्छ भने भोलि कुट्याउँदैन। उहाँले अरू म ठ्याक्कै छिरिहालेँ बिचमा प्रसङ्ग अर्कै थियो म आउँला अहिले। उहाँले अर्को दुईवटा कुरा महत्त्वपूर्ण कुरा गर्नुभएको छ। हामीसँग सिङ्गौरी खेल्न आउने भने सिङ भाँचिदिन्छौँ भन्नुभयो एउटा सरकार जसले मोर्चा बनाएका छन्। सिङ्गौरी खेल्न आउनेहरूको सिङ भाँचिने छ चेतावनी दिनुभयो नम्बर 1। नम्बर 2 उहाँले के भन्नुभयो भनेपछि धरहरा उठाए ढालिदेऊ धरहरा गीतको शैलीमा जानुभएको छ। धरहरा उठाए ढालिदेऊ धरहरा रानी पोखरी बनाए रानी पोखरी भत्काइदेऊ मेलम्ची छोपिदेऊ मैले बनाएका सडक पुलहरू सब भत्काइदेऊ के भन्न खोज्नुभयो उहाँले। यी दुईवटा शब्दले बडो एउटा भर्खरै प्रधानमन्त्रीबाट बहिर्गमन भएको व्यक्ति एउटा ठुलै पार्टीको सबैभन्दा ठुलो नेता तपाईँहरू जस्तै खारिएर झापा आन्दोलनबाट आएको नेता यो के भन्न खोज्नुभयो ओलीले। साँच्चीकै भन्यो भने योमा दम छ तुक छ वा ओली सत्ताबाट बाहिरिएपछिको यो ओलीको बोली हो यसलाई कसरी त्यो सत्ताबाट बाहिर निक्लेपछि उहाँलाई अहिले सबभन्दा ठुलो सङ्कट के छ भने हिजो उहाँका कुकृतिहरू हुन त उहाँले अघि च्यालेन्ज दिइसकेपछि शेरबहादुर त्यो ठाउँमा पुग्दैनन् जाँदैनन्। तर डर के छ भने काहीँ न कुनै कारणले ती कुरोहरू खुल्छन् कि चाहिँ ओम्नीका कुरो पो आउँछन् कि अथवा पाथिभराका कुरो पो उठ्छन् कि अथवा यो पाथिभरा भन्नाले तपाईँले पाथिभरामा जग्गा सग्गातिर त्यहाँ पनि एउटा विशाल त्यहाँ चाहिँ त्यो के अरे ओलीकै संरक्षणमा त्यहाँ ओलीकै टिममा त्यहाँ 300-400 रोपनी जमिन दिएर त्यहाँ पनि एउटा चाहिँ विशाल घोटालाको चाहिँ गतिविधि छ। अब यहाँ यही जमिन चाहिँ उसलाई के अरे यतिलाई दिएर जुन यतिको काण्ड छ यति त ओलीजीको चाहिँ ब्याङ्क भएको छ सबैतिरबाट त्यहाँ ल्याएर राख्ने अनि सबै यतिलाई जिम्मा लाएर यतिले कमाउने त्यो कमाउने ठाउँमा नै उहाँको पनि हिस्सा देखिने खालका गतिविधि सबै मान्छेहरूले गर्छन्। त यी कुरोहरू खुल्छन् कि भन्ने उहाँलाई त्रास पनि छ चाहिँ किन हिजो त्यो हेलिकप्टर दुर्घटनामा पनि उहाँलाई 15 दिनमा स्तब्ध बनायो किन यतिका मालिकहरू त्यहीँ परे। अब अलिअलि जानकारी भएको हाम्रो अधिकारी पनि रविन्द्र पनि त्यहीँ परे चाहिँ त्यसले गर्दाखेरि त्यसको लगानी जम्मै डुब्ने हो कि तर्कसित पछि त त्यो कुरो मिलाए छोरीहरूलाई कहाँ जागिर सागिर मिलाएर त्यो टाकटुक गरे चाहिँ अब यस्ता कुराहरूले उहाँलाई तर्क भएपछि एउटा सन्तस्त आइसकेपछि अनि मैले के नै धेरै राम्रो काम गरेका छु भन्ने नभए यी राम्रो काम गरेको छु खोल्यो भने चाहिँ तिमीहरूको पनि ध्वंस बनाउँछु भन्छ त्यो एउटा उहाँले चाहिँ के भने दम्मक देखिने गरी डर बाहिर निक्लेको हो क्या। आफ्ना गलत कामहरूको कुरो बाहिर आउँछ कि भन्ने डरले द्वन्द्वको आफ्नो दम्मको भाषामा घमण्डको भाषामा मैले धेरै गरेको छु भन्ने भाषामा उहाँ भन्न त के भन्नुहुन्छ यो 3 वर्ष नेपालको इतिहासमा ऐतिहासिक हो भन्नुहुन्छ चाहिँ। अब केही कुरोमा ऐतिहासिक भने पहिले इतिहासमा नभएका भने हो केही कुरोहरू त भएका छन् किन जुन ठाउँमा उहाँले बाटा गाविसहरूले बनाए पहिले त्यहाँ बाटो थिएन ऐतिहासिक भइहाल्यो नि। गाविसहरूले 5 किलोमिटर बाटो 15 किलोमिटर बाटो बनायो भने बाटो नभएको ठाउँमा बाटो बनायो भले त्यो टिक्छ कि टिक्दैन आफ्नो ठाउँमा त त्यो बाटो त ऐतिहासिक भयो किन त्यहाँभन्दा पहिलेको इतिहासमा कहीँ पनि थिएन। त्यस्तैमा चाहिँ उहाँले धरहरा भुइँचालो आएकोमा चाहिँ भुइँचालो त नेपालमा त्योभन्दा पहिले 90 सालमा आएको थियो त्यसले त धरहरा भत्काएर के गरेको थियो त्यो त पहिलेको कुरो भयो। अहिले उहाँले धरहरा बनाउनु भयो त्यो धरहरा बनाउने योजनामा त्यो त स्वाभाविकै थियो लडेपछि बनाउनु पर्थ्यो अर्कै प्रधानमन्त्री भए पनि बनाउँथ्यो अर्कै भए पनि बनाउँथ्यो किन उहाँको दिमागले बनाएको कुरो त होइन त्यो त बाध्यताले बनाउनु पर्यो हो भन्छ। अब ती कुरोलाई उहाँले भन्छ कि मेरो बुद्धि र मेरो पहुँच भन्ने उहाँले ठान्नुभयो त्यो रूपमा एउटा गलत स्यास्या दिएर आम जनताको भोट फेरि आफूतिर तान्ने त्यो चाहिँ उहाँले त्यो ट्रिककै राजनीति पनि दाउपेचकै राजनीति गर्ने हो त्यो नीतिको राजनीति होइन। किन सरकारमा बसेपछि उहाँले त्यो भत्केको धरहरा नबनाएर के बनाउनुहुन्थ्यो त उहाँ आफ्नै घरै मात्रै बनाउनुहुन्थ्यो उहाँले आफ्नै गाउँमा मात्रै टावरहरू बनाएर हिँड्नुहुन्थ्यो भन्छ
अब त्यो गलत काम उहाँले गरे त उहाँ व्याख्या गर्नुहुन्न मान्छे त्यसको लागि चाहिँ अब यो आय आर्जन मात्रै खोज्दै हिँड्ने त उहाँको काम होइन त्यो त नखोजेर धरा जस्तै आम जनताका जीविकासँग जोडिएका काम पनि गर्नुपर्थ्यो उहाँले अहिलेसम्म नेपालमा धेरैचोटि कोसिस भयो उहाँकै मान्छेको बिचमा पनि यो चाहिँ न्युरो हस्पिटल एउटा नेपालमा सबै हस्पिटलका न्युरो हस्पिटल छैन त्यो न्युरो हस्पिटल खोल्नलाई जति प्रयत्न भयो उहाँले त्यो न्युरो हस्पिटल होइन उहाँ चाहिँ दमकमा भ्यू टावर बनाउन जानुभयो अरबौँको भ्यू टावर बनाउन जानुभयो किन त्यहाँ चाहिँ केपी ओली भनेर हाम्रा आई लभ यु केपी ओली भन्ने बाजा बज्छन् त्यो ट्युनमा उहाँ पुग्नुभयो उहाँको जनतासँग जोडिएको कुरो त थिएन त्यो न्युरो हस्पिटल मात्रै बनाइदिया भए पनि त त्यसले एउटा नयाँ काम गर्थ्यो आम मान्छे तर झापामै बिएनसीलाई मान्यता दिन त उहाँले खोज्नु भएकै हो नि अब होइन त्यो बिएनसीलाई उहाँ झापामा मतदान पर उसमा प्राइभेट कलेजलाई मान्यता दिए त्यो नियम कानुन अनुसार मान्यता दिए नराम्रो कुरो त होइन नियम कानुन त मिलाउनु पऱ्यो के छ नियम कानुन मलाई त डिटेल त थाहा छैन बिएमसी हस्पिटलकै रूपमा बिएमसीले नपाउनु पर्ने कुनै कारण छैन त नियम के छन् त्यो नियम त पुऱ्याउनु पऱ्यो चाहिँ अब हस्पिटलकै रूपमा भन्ने हो भने झापामा भएका हस्पिटलमध्ये राम्रै छ हस्पिटल निजी हस्पिटल हो सरकारी हस्पिटल त होइन त्यो सरकारी हस्पिटल नभएर कानुन नमिलाइकन दिने डकचामा उहाँ जोडले लाग्नुभएको छ कानुनै मिलाएर त पाइहाल्छ नि किन हस्पिटल खोल्न किन लाग्नु भयो होला केपी ओली त्यसरी त्यसमा होला उहाँहरूको पनि लेनदेन केही होला मान्छे त्यो सबै उहाँले फुक्का दिलले फुक्का हातले सबै गरे हुन् कि जस्तो त मलाई लाग्दैन तर तपाईको सहकर्मी जेलमा सँगै बसेको तपाईलाई के थाहा छैन र केपी ओलीको भन्ने हो भने तपाईँले नगरेको कुरा पनि केही छैन उहाँलाई नुहाइदिएकोसम्म तपाईँले चर्चा गर्नुभएको छ हामीसँग तर आज तपाईँ अलि बढी केपी ओलीको आलोचक कटु आलोचक र केपी ओलीले गरेको राम्रो काम पनि देख्न नसक्ने भनेर कतिपयले तपाईँलाई चित्रित गर्छन् है तपाईँ कतै माधव नेपालहरूको सरसल्लाहमा हुन त एउटा मञ्चमा पनि देखिनुभयो माधव नेपालहरूको भेलामा काहीँ कतै आरके मैनाली माधव नेपालहरूको एलायन्समा अथवा माधव नेपालहरूको समूहमा जान लागेको त होइन भनेर लक काटिँदैछ र केपी ओली विरुद्ध अलि बढी विस्मरण गर्छ आरके मैनालीले भन्नेहरू पनि छन् आज कुराकानीमा पनि त्यस्तै देखियो खास के हो होइन सुन्नु न मैले धेरै गरेकै होइन मलाई त के बन्थ्यो भने केपी ओली महान मान्छे हुन् देश आमूल रूपान्तरण गर्नमा उहाँ मैले त एकचोटि त भने पनि थिएँ पृथ्वीनारायण शाह पछाडि नेपालको राजनीतिमा ओलीजीमा चाहिँ नयाँ रूपले उदाउनु भयो र उहाँले नयाँमा चाहिँ इँटा बसाउनु भयो भन्न पाइन्छ कि भन्ने लागेकै थियो त गर्नु भएन गर्दै नगरेका कामलाई गरे भन्न मिलेन जे गरियो भने यहाँ के छ भने सबैलाई के छ भने ओलीको वरिपरि घुम्नेलाई पनि ओलीको गुणगान गाएर त्यहाँ गएर फाइदा लिनु छ चाहिँ ओलीका वरिपरि घुम्नेमा कोही पनि फाइदा नपाउने रूपमा घुमेकै छैनन् त्यो फाइदा नपाएको हुनाले ओलीदेखि बाहिर म के भन्दिनँ भने माधवहरू नै अहिले सरकारमा गए भने ओलीभन्दा धेरै राम्रो काम गर्लान् मलाई त्यो पनि लाग्दैन फेरि चाहिँ यो मान्छेले के भन्छन् भने यहाँ माधवहरूलाई अन्याय भयो भन्ने कुरो लागेर मैले उहाँहरूको मञ्चमा गएर उहाँलाई नैतिक समर्थन दिएकै हो त्यो नैतिक समर्थन किन दियो भन्दा ओलीले धेरै गरे धेरै अत्याचार गरे चाहिँ यो धेरै अत्याचार गर्यो भने राम्रो हुँदैन हिजो माधवले के गरेका थिए त आफ्नो ठाउँमा छ तपाईँ नै माधवको अत्याचारमा पर्या मान्छे माधवकै चपेटामा त म मात्रै होइन सिपी पनि पर्या हुन् म पनि पर्या हुँ त्यो हिजोको एउटा इतिहास छ चाहिँ हिजो चपेटामा पर्या थियो भन्ने बित्तिकै अहिले माधव चपेटामा परेको कुरो सही हो भन्न त मिल्दैन म भन्दिनँ त्यस्तो चाहिँ अहिले पनि हिजो जति माधवले चाहिँ अरूलाई दमन गरे त्योभन्दा धेरै दमन उनले खाएछन् अहिले चाहिँ माधवले खाएछन् ओलीले गरेका छन् चाहिँ ओली अत्याचारको एउटा सिम्बल भए चाहिँ अब अहिले अरू पार्टीले मात्रै होइन कि उनकै पार्टी र उनकै अब अहिले मलाई लाग्छ म यो अझ अलिक केही कमजोर हुँदै गएर सरकारका अरू नटहरू खुस्किँदै गए भने उहाँकै बिचबाट विद्रोह हुन सक्ने स्थिति छ चाहिँ उहाँकै बिचबाट भन्दा ओलीजीकै टिममा पनि विद्रोह हुनसक्छ किन मान्छेलाई के लागेको छ भने अहिले उनीसँग बोल्न त सक्दैनन् तर दुईचोटि पार्लियामेन्ट विघटन गरे पार्टीमा चाहिँ पार्टीको अलमतमा ल्याएर केन्द्रीय समिति भङ्ग गरे अब अहिले वार्ता चल्दै सबैलाई सँगै लिएर जाउँ भन्ने कुरोमा ओलीले आत्मालोचनै गर्नु नपर्ने जति गल्ती अहिले माधवले जति गल्ती गरेका छन् त्योभन्दा 4 गुणा बेसी गल्ती त ओलीले गरेका छन् नि दुईचोटि असंवैधानिक रूपले पार्लियामेन्ट विघटन गर्नुभयो
अब एकीकृत पार्टीलाई तहस नहस पार्नुभयो, एमालेलाई नै तहस नहस पार्न माधवलाई निकाल्नको निम्ति उहाँको अहम भूमिका रह्यो। त यी कुरोमा त उहाँले कहिले सच्याएको छैन। पार्टीमा 15जना केन्द्रीय सदस्य लिएर केन्द्रीय समिति भङ्ग गर्न कसले उहाँलाई, कुन विधानले उहाँलाई राइट दिएको छ? त्यो त उहाँ कहिले रियलाइज नगर्ने। अब आफ्नो कुरा रियलाइजै नगर्ने अनि माधवलाई चाहिँ राष्ट्रघाती अपराधी देशद्रोही भनेर अरूलाई गाली गरेर बुरु उफ्रिने भन्दा त्यो हिंताबोध हो कि अथवा दिमागमा अलिक भ्रम आएको हो? त्यो टुङ्गो नहुने गरी उनीहरू लागेपछि त्यसको कसले समर्थन गर्ने? अब नि केपी अब यस्तो अवस्थामा भन्दै थिएँ म चाहिँ अघिदेखि। अब यसो गरेर जुन सबभन्दा ठुलो समस्या के तिनवटा नेताहरूको जुन कल्पना थियो, अघि मैले भने मान्छे पुष्पलालजीको, मनमोहनजीको, मदन भण्डारीको जुन कल्पना थियो, र त्यो कल्पनाको परिणति अहिले देशमा 2/3 बहुमतमा कम्युनिस्ट आन्दोलनको प्रभावले पार्लियामेन्टमा 2/3 बहुमत आयो। पार्टी पनि दुईटा एकीकृत भएर माओवादी आफ्नै धारले होला, उसका कति राम्रा कुरा थिए, कति नराम्रा कुरा थिए, एमालेकै पनि कति राम्रा कुरा थिए, कति नराम्रा कुरा थिए। दुईटा धारमा दुईटा शक्तिशाली पार्टी आएर एकीकृत भए अनि 2/3 को नजिक सरकार पुग्यो भन्छ। यो उपलब्धिलाई अब पछिल्लो चोटि मैले के देखाएँ भने यसो बाहिरबाट हेर्दा त महानतम उपलब्धि देखिन्छ, तर भित्री चुरो चाहिँ के थियो भने ओली सत्तामा आउनुभयो। हुन त त्योभन्दा पहिलेकालमै सत्तामा आएर लोकप्रिय काम त गरेनन्। जस्तो प्रचण्ड नै जनयुद्ध 10 वर्षको जनयुद्ध पछाडि सरकारमा आइसकेपछि जे गर्नुपर्थ्यो त्यो काम त उहाँले पनि गर्नु भएन। उही आफ्नो निजी स्वार्थलाई बटार्ने कुरो गर्नुभयो। माधवै 15 महिना प्रधानमन्त्री भएर मनमोहनजीको 9 महिने मन्त्रीकालले दुईटा कुरो जुन अब अहिलेको पोलिटिक्समा जर्जर रूपले दुईटा धारा त देखाउन मनमोहनजी सफल हुनुभयो, त्यो बुढो मान्छे भने। अब माधवजीको 15 महिना कालमा त केही पनि छैन। अब त्यसै गरी हाम्रो झलनाथजीको पालामा पनि केही नयाँ कुरो केही आएन भन्छ। त्यसै गरी पछिल्लो चोटि त 2/3 बहुमत लिएर आएको अनि सारा शक्ति आफ्नो हातमा हो। सेना आफैसँग, पुलिस आफैसँग, प्रशासन आफैसँग, अनि गुप्तचर आफैसँग भन्छ, अनि विदेश नीति आफैसँग, सारा आफूसँग भएको ओली हिजोको राजाभन्दा बलियो राणाकालको श्रीकृष्ण जत्तिकै भन्छ हैसियतको पावर आफ्नो हातमा भएको ओलीले 3 वर्षमा के गर्नुभयो भन्दा त 2/3 को पार्लियामेन्ट ध्वंस पार्नुभयो, आफ्नो पार्टीलाई तहस नहस पार्नुभयो। अनि 2/3 को सरकारबाट आएर अहिले घरमा पुग्नुपर्ने स्थितिमा आयो। घरमा कसरी भने सम्मानजनक रूपले किन पार्लियामेन्ट्री सिस्टममा सधैँ प्रधानमन्त्री भइरहँदैन मान्छे। स्वागतका साथ सरकारमा आउँछ, सरकारका साथ बिदाई लिन्छ भन्छ। उहाँले बिदाई लिने भन्दा पनि लखेटिने स्थितिमा आउनुभयो। अदालतले निर्णय गर्ने भनेको त लखेटेकै हो, तर तामझाम हेर्नुहोस् त उहाँले। त्यो तामझाम भनेको त हिंसाबोधको अर्को कारण हो भन्छ। किन हिंसाबोध भएपछि त मान्छेले के गर्छ भने त्यो देखाउनु भएन नि त हिंसाबोध, अनि तामझाम बाहिर देखाएर म ठुलै मान्छे हुँ भन्ने पार्ने हो। उहाँ बारदानीमा गएर कुर्लिनु हो, मुनपरी बोल्नु हो भन्छ। त्यो हिंसाबोधको पराकाष्ठा, एउटा आक्रोशको पराकाष्ठा भन्छ। मैले भन्ने गरेको छु कस्तो भने बिरालोलाई कुट्यो भने मान्छे रिसाएर त खाँबो निचोड्दै कुद्छ बिरालो, त्यस्तो गर्नुभयो उहाँले भन्छ। त्यो ती सबै कुरोको लागि हेर्दाखेरि उहाँलाई प्रशंसा गर्ने ठाउँ आएन के। प्रशासनकै रूपमा चल्दाखेरि उहाँले प्रधानमन्त्री चलाउनु भयो, 3 वर्ष प्रधानमन्त्री हुनुभयो, गाउँमा पछि गाउँ विकासमा बजेट दिनुभयो। यस्ता कुरा कुन प्रशंसा, गाउँ विकासमा बजेट त दिनै पर्ने बजेट हो नि। तर कुरो के गर्छन् अब उहाँले के गर्नुभयो भने उहाँले नै मानेको यो संहितामा उहाँले चाहिँ तलबमा चाहिँ राज्यहरूलाई कुनै अधिकार दिनु भएन। सङ्घको एउटा युनिट मात्रै भन्नुभयो प्रदेशले, आफ्नो युनिट भन्दा उयो जिल्ला विकास समिति जस्तो ठान्नुभयो भन्छ। अनि त्यहाँ गएर भाषण गर्ने, अनि त्यहाँ राखेका गभर्नरलाई त्यहाँ मन नलागे तुरुन्त निकाल्ने। किन एउटा संस्था बनाइसकेपछि संस्थाले विधिवत रूपले चल्ने उसलाई ठाउँ दिनुहुन्छ। त्यसमा आइडियोलोजी, अब शेरबहादुरले ल्याउँदा पनि 7जना आफ्नो पार्टीका मान्छे लिएर गए, त्यहाँ अनुकूलका मान्छे उनले पनि लिएर गएन। उसले लिएर जाँदा पनि पछि गएर आफ्नो सबै हटाएर आफ्नै मान्छे जुनियर कार्यकर्ता लिएर गए। गभर्नर भन्ने मान्छेको हैसियत के होला अलिक सोच्नु पऱ्यो नि। प्रधानमन्त्री बन्ने, राष्ट्रपति बन्ने, विद्यार्थीलाई उहाँले राष्ट्रपति लानुभयो। त्यो लानुको मतलब महिला मदनको भिडियो भन्ने कुरो भन्दा पनि मैले भने मान्छे, मैले भने मान्ने मान्छे खोज्नुपर्छ भने विद्यालय लिएर आउनुभयो। अब त्यो विद्यालय त्यो ल्याएको गुण त तिर्नुभयो, उहाँले जे भन्यो त्यतै गर्ने हो। 12 बजी पनि त्यही कुरो मानेको छ, राति दिउँसोको पनि त्यही कुरो मानेको छ। उहाँले राष्ट्रपतिको भूमिका होइन, ओलीजीको सहायक कार्यकर्ताको भूमिका उहाँले निभाउनु भयो। अब यस हिसाबले जाँदाखेरि जुन कम्युनिस्ट आन्दोलनको जुन गरिमाका साथ सत्ता आएको थियो, उहाँको चिन्ता र व्यथा आम दुनियाँको जीविका कसरी उठाउने, अथवा अर्को भाषा भने गरिबी निर्माण गर्ने बाटो के हो, त
त्यो गरिबी निर्माण गर्ने ठाउँमा कसरी जाने हो, के कार्यक्रमले गरिबी निर्माण हुनसक्छ, त्यो दिशा त उहाँको त गएन। धरहरा बनाउने कुरादेखि लिएर अनि त्यो टावरहरू बनाएर रिमिजिमी बाटो बनाउने कुरादेखि लिएर विदेशबाट रेल ल्याउने, चिन अब उता चिनमै नबनी कहाँ रेल कसरी आउँछ, अब फेरि त्यसकै उहाँ यो उसमा धनुषामा त्यो इन्डियाबाट रेल ल्याएर त्यहाँ जोड्या ओढेर बसेको अनि घुम्टो ओढेर रेल बसिराखेको छ। उहाँ झापाको काँकरभिट्टाबाट त्यो पाकडन्नी चाहिँ त्यो सुरुको बाटोको माटो हाल्ने काम झापाबाट ठेक्का लाउनु थाल्यो। 33 अरबको ठेक्का यता ओरब रेल जोडिने ठाउँमा बनाएकै छैन। इटरीसम्म लिएर आउने भयो 106 किलोमिटर, 106 किलोमिटर अर्को 106 किलोमिटरमा माटो हालेकै छैन। त्यहाँ त रेलै छैन कि इन्डियाबाट नक्सलबाडी रेल त आउँदैन, भन्छ आउनुपर्ने त आफ्नो जयनगरबाट आउने रेलले छ भन्छ। त्यो ठाउँमा के हुन्छ, त्यो कमिसनकै फेरिमा अनि त्यति मात्रै होइन, भोलि चुनाव जित्नको लागि झापामा चाहिँ त्यो माटो थुपारेको छ भने त रेलको बाटो भन्ने त देखिने भयो। त्यो नाउँमा भोलि पोलिटिक्स गर्ने, भोलि मत माग्ने, मैले रेल बनाउन यो गरेको थिएँ, माटो हालेको थिएँ भने यो खालि पोलिटिकल ट्याक्टिक्स मात्रै लगाउने, आम मान्छेको साँच्चीको अर्थमा विकास कहाँ लाने भन्ने कुरो त उहाँले सोध्नु भएन। त्यो पछि गएर अदालतले रोकिदियो के अरे त्यसलाई। भनेपछि ओलीले सम्झन लायक यो 3 वर्षमा कुनै काम गरेको तपाईँले देख्नु होइन, काम केही गर्नु कामै सम्झन लायक होइन, गर्न लायक भनेको मैले देखाए यो चाहिँ मलाई चित्तै बुझेको त उहाँले यो देवकोटा स्मृति भवन बनाउनु भयो भन्छ। अहिले त भत्काएर अर्को विवाद आएको छ। तर जे होस् देवकोटा स्मृति भवन बनाउने कुरोको उहाँले चाहिँ अब त्यो उसको पैसा बजेटिङ गर्नुभयो, त्यो एउटा राम्रो काम गर्नुभयो। अब अर्को त्यो चुच्चे नक्सा बनाउनु हो, त्यो पनि उहाँले नभने भए नमाने भए हुँदैन थियो। हुन त परिवेश त्यहाँ ठुलै थियो, ठुलै खेलहरू पनि चल्यो। उहाँले हिजो एउटा प्रश्न उठाउनु भयो, लिपुलेक लिम्पियाधुरा कालापानी समस्या समाधान गर्ने भनेर सरकारले भनेपछि समस्या भनेकोमा पनि उहाँले आपत्ति जनाउनु भयो। यो कसरी समस्या हुन्छ? जमाउन समस्या त समस्या हो नि, किन उहाँले मान्नु भएन। अनि उहाँले नमान्नु, हाम्रै भूमिमा कसरी समस्या होइन। त्यो त के हो भने अब काहीँ इन्डियासँग कुरो मिलाइहाल्यो शेरबहादुरले भने त ओलीको त नाच झन् खुम्ची नै भयो नि चाहिँ। अब त्यो समस्या हो भनेर भनेपछि त झन् त्यसको विरोधी भयो। इन्डियाले मान्छ कि मान्दैन, मनाउन सक्छन् कि सक्दैन त अर्को कुरो भयो। किन ठुलो देशसँग परेको विवादमा अब सेना नै प्रयोग गरेर त विवाद हल गर्न सकिँदैन। अर्को कुरा उहाँले उठाउनु भएको छ, एमसिसी भनेपछि केपी ओली एमसिसीका पक्षधर हुन् भनेर तपाईँ हामीले पटक पटक वार्ता गरेका छौँ, पटक पटक संवाद गरेका छौँ। नेकपा छेदविच्छेद हुनुको एउटा कारण एमसिसी पनि हो। केही समय अगाडिसम्म केपी ओलीले कार्यदल थियो नि झलनाथको नेतृत्वमा बनेको, गत साल परिमार्जनसहित एमसिसी पास गर्नुपर्छ भन्दा केपी ओलीले सुनेको नसुनै गरे, मानेनन्। आज केपी ओली प्रतिपक्षमा पुगिसकेपछि हिजो सुन्नुभयो होला तपाईँले, एमसिसी परिमार्जनसहित पास हुनुपर्छ, हामीले त कार्यदलले पहिले नै बनाएको, आज बोल्न थाले केपी ओली। उनको भर्सन एकाएक चेन्ज भयो। शेरबहादुर किन एमसिसीको बारेमा बोल्दैनन्, चुइक्क बोलेका छैनन्। हिजो उनकै सरकारले पास गरेको एमसिसीको बारेमा बोल शेरबहादुर, किन बोल्दैनौ भनेर केपीले एमसिसीको बारेमा यो बोल्नुको अर्थ छैन। अब ओली भने जहिले पनि राजनीतिलाई जीवन जगतसँग जोडेर लाने होइन कि राजनीतिलाई आफूलाई सत्तामा जाने खेलसँग जाने हो। उनले के ठान्यो भने अब एमसिसीको अहिले विरोध गर्यो भने उसले पास गर्न सक्दैन। पास गर्नपछि विदेश नीति शेरबहादुरको बिग्रिन्छ अथवा गिर्छ। यो ट्याक्टिक्समा उनले हिजो जे भनेको थियो त्यो कुरो छोडिदियो। हिजै पनि यही कुरोमा चाहिँ हिजो मानेमा त हिजै गल्ती थियो। हिजो किन नबोले? हिजो नबोल्ने, अब आज किन बोल्ने भन्दाखेरि त्यसलाई एमसिसीलाई राजनीति गरेर अब यो सरकार गिराउने ठाउँमा जाने हो चाहिँ उहाँको। त्यो भन्छ मैले बुझाएँ राजनीति भनेको मान्छेको जीवन जगतसँग राष्ट्रियतासँग जोडेर राष्ट्रको उन्नतिसँग जोडेर गरिने विषय हो। त्यो अब त्यसलाई आम रूपमा सत्तामा त्यही गर्दा गर्दै आम मान्छेले पत्याएर सत्तामा जाने हो। उनले के ठानेको छ भने सबै कुरो ट्रिकमा लिएर गएर कसलाई कतापट्टि दाउ हान्ने, कसलाई कतापट्टि दाउ हान्ने, दाउको पोलिटिक्समा जाने। दाउकै पोलिटिक्सले त उहाँ अहिले बालकोट पुग्नुभयो नि, नभए त अहिले पनि मान्छे बालोटारमै बसिराखेकै मान्छे भएको छैन। म जनताको जनादेशले होइन, अदालतको परमादेशले भएको प्रधानमन्त्री हो। अब 2/3 ल्याएर सिंहदरबारको गेटबाट म भित्र छिर्छु, शेरबहादुर देउवालाई झ्यालबाट बाहिर पठाउँछु, म शानदारका साथ 2/3 लिएर आउँछु भन्नुभएको छ। यसमा तपाईँ होइन त्यो अब होइन। उहाँले भन्नु त के छ भने अब पहिले हाम्रो वामदेवले भने माले भएको बेलामा 2/3 ल्याउँछु भनेर त भनेकै थियो नि, एउटा सिट पनि आएन। त्यो त रियालिटी नै हो नि। मान्छे त्यो चुनावमा जाने मान्छेले म कमजोर हुन्छु त भन्दैन, त्यो नभन्नु उसको। तर यसअघि प्रधानमन्त्रीबाट हटाउँदा, पहिलोपटक प्रधानमन्त्रीबाट हटाउँदा ओलीले भनेकै थिए
म फेरि चुनाव जितेर आउँछु भनेको थिएँ, पुरा त गरेँ नि होइन 74 मा। पहिले के हुन्छ भने अब त्यतिखेर त वातावरण थियो, उहाँले एक्लै चुनाव जिते होइन नि। त्यतिखेर 3टा कारणले उहाँले चुनाव जित्नुभयो। एउटा भारतले चाहिँ नाकाबन्दी गर्यो, त्यो नाकाबन्दीमा देशका सबै पोलिटिकल शक्तिहरू त्यसको विरोधमा लागे, त्यही ठाउँमा ओली पनि उभिनु भयो। चाहिँ अब त्यो नाकाबन्दीले के परिणाम ल्यायो भने ओली चाहिँ लगायतको यो शक्ति चाहिँ राष्ट्रवादी रहेछ भन्ने एउटा राष्ट्रवादी नारा उहाँको पक्षमा आयो। अब दोस्रो के आयो भने त्यतिखेरसम्म वामपन्थीहरू एकजुट भएका थिएनन्। उहाँले वामपन्थी एकजुट बनाउनेन, वामपन्थीलाई प्रचण्डलाई घोडा चढेर सत्तामा जाने उहाँको भित्री मनसाय थियो। तर बाहिर के देखियो भने वामपन्थी एकता गर्ने भयो ओलीले भन्ने एउटा एकताको लहर आयो। दोस्रो कुरो भन्छ चुनाव जित्नेमा। अब तेस्रो कुरो के आयो भने अब चाहिँ अनि तेस्रो कुरो के आयो भने ठ्याक्कैमा चाहिँ अब यो सरकारको अस्थिरता, मेजोरिटी हुँदैन थियो। काङ्ग्रेसले जहिले पनि सरकार बनायो, मेजोरिटीको बनायो भने गिरायो, अनि कहिले मेजोरिटीको आउँदै आएन, 6 महिनामा सरकार बदली भयो। अब यो चाहिँ मेजोरिटीको सरकार आयो भने चाहिँ यसले केही गर्छ, त्यसमा पनि काङ्ग्रेसले केही गरेन, वामपन्थीको मेजोरिटीको सरकार आयो भने त्यसले चाहिँ देश दुनियाँको निम्ति केही गर्छ भन्ने मान्छेले सोचे। यी 3टा कारणले देखेर उनले बहुमत पाए। बहुमत पाउँदा पनि नेकपा एमाले भनेको 121 सिटकै हो। चाहिँ माओवादी पनि लिएर आएपछि माथि आएर मधेसले पनि लिएर आएपछि 2/3को नजिकमा आयो। त यो परिवेशलाई उहाँले प्रयोग गर्न सक्या भए माओवादीलाई साँच्चीकै एकताकै निम्ति नल्याउनु पर्छ, दुइटै मोर्चा बनाएर बसे भने हुन्थ्यो। अब एकताकै निम्ति लिएर आएपछि एकताकै रूपमा जस्तो जतिमा महत्त्वकाङ्क्षी ओली थिए त्यत्तिकै महत्त्वकाङ्क्षी त प्रचण्ड पनि थिए, त्यत्तिकै महत्त्वकाङ्क्षी त माधव पनि थिए, झलनाथ पनि थिए। भन्दा हामी 4-5 जना महत्त्वकाङ्क्षी हिरोहरू यहाँ छौँ। अब यसलाई मिलाएर जानुपर्छ भन्ने बुद्धि नल्याएर यी सबैलाई ढालेर मै मात्रै हिरो हुन्छु भने त उनलाई पनि डालिदिए। भएकै त्यही हो। किन यी 4-5 जना हिरो चाहिँ हामी मिलेर जानुपर्छ भन्दा मिलेरै खान्थे ढाकाहरूले। अरू चाहिँ मलाई चाहिँ अरू 10 वर्ष खान्थे भन्छ। अब होइन, सबैलाई सिद्ध्याएर ओली एक्लै जान्छु भन्दा सबै चिलबिल भयो अहिले स्थिति। यसले गर्दा देशलाई त कुनै फाइदा त भएन। ओलीको पनि यो दुर्दशा अगाडि आयो। त यो गर्ने कारणमा अघि भन्दै थिएँ कम्युनिस्ट आन्दोलन नेकपा एमाले सङ्कटमा आयो। यो सङ्कटबाट अहिले पनि कुरो के छ भने अब पार्टी एकता हुन्छ कि हुँदैन जस्तो तपाईँले अघि भन्दै हुनुहुन्थ्यो। अब काहीँ एकता नभएर गए चुनावमा भने अब अहिलेसम्म दुनियाँमा के छैन, पार्टी फुटाएर चुनाव जित्ने कुरो। अब इन्डियामा काङ्ग्रेस बनेको बेला इन्दिरा गान्धीका बेलामा चाहिँ पुरानो नेताहरू एकातिर भए, काङ्ग्रेस एकातिर भएर काङ्ग्रेस अहिले एउटा प्रोग्रेसिभ नारा लियो। चाहिँ किसानको बिचमा समाजवादी नारा लियो काङ्ग्रेस इन्दिरा गान्धीले पार्टी फुटाएर समाजवादी नारा लिए बापतमा उनले चुनाव जितिन्। चाहिँ पुराना काङ्ग्रेसले चाहिँ पहिलेकै जडसुर्तवादी काङ्ग्रेसहरू नारा राखे। अब यहाँ त ओलीजीको त्यस्तो कुरो पनि छैन। अहिलेसम्म उहाँले कुनै नारै दिएको छैन। जस्तो उहाँ चाहिँ सुखी नेपाली समृद्ध नेपालको नारा त ओलीले दियो। त्यो त भेगमा आयो। समृद्ध नेपाल भनेर भन्दैमा त समृद्धि हुँदैन नि। त्यसको के गर्ने हो उहाँले भन्छ। राष्ट्रियताको सवालमा यहाँ दुईवटा कुरो छ क्या। संवैधानिक रूपले उहाँले के सुधार गर्नु खोज्नुभएको छ, राजनीतिक रूपले के सुधार गर्नु खोज्नुभएको छ, आर्थिक रूपले के सुधार गर्नुभएको छ। म यो खोलामा बाँध बाँध्छु, म यो ठाउँमा चाहिँ मन्दिर बनाइदिन्छु भन्या भएर मात्रै त पोलिटिक्स जाँदैन अगाडि। त्यो आम रूपको जनताको जीविकालाई कसरी उठाउँछु भन्ने नारा त उहाँले भनेको छैन। संविधानको सुधारको कुरो पनि गरेको छैन। अनि गरे चाहिँ के छ भने पार्टी फुटाउने, चाहिँ मोर्चामा वाम मोर्चा टुटाउने, पार्टी फुटाउने, अनि ठुल्ठुला गफ मात्रै गर्ने भन्दा ठुला गफकै भएर मात्रै मत आउँछ जस्तो मलाई लाग्दैन। किन त्यसमा पार्टी फुटाइसकेपछि अब त्यो त्यस्तो हुँदैन। यसैले मलाई के लाग्छ भने अब यो अहिले 70 वर्षको कम्युनिस्ट आन्दोलन ओलीजीकै चल्तेमा होला, अरूको पनि कमी कमजोरी होला मलाई लाग्छ। प्रचण्डका, माधवका, झलनाथका पनि कमी होला, तर ती अलिक माइनोरिटीमा गए, अलिक कम महत्त्वमा गए। ओलीजीकै अहम महत्त्व, किन उहाँ पार्टी अध्यक्ष, उहाँ पार्टीमा को सरकारको प्रधानमन्त्री, 2/3 पार्लियामेन्टको संसदीय दलको नेता। अब यस्तो व्यक्तित्वले अहम बोकेर सबैलाई सिद्ध्याउँछु भनेर चाहिँ पार्लियामेन्टले दुईचोटि संविधानको विरुद्धमा गएर पार्लियामेन्टमा चाहिँ विघटन गर्नुभयो। अहिलेसम्म पार्लियामेन्ट विघटन गरेको कुरोलाई अदालतले उठाइसकेपछि पनि गल्ती रहेछ भनेर संविधान सम्मत रूपले उहाँले स्वीकारेको छैन। किन गल्ती हो भनेको त अदालतले भने, अदालत नमानेर त उपाय छैन भन्छ। अनि त्यो अदालतले गल्ती गर्यो भन्ने कुरो नमानेर उहाँ उल्टै भन्छ अदालतपट्टि नै फर्केर थुकेर अगाडि हिँडिरहनु भएको छ भन्छ। अब यस्तो अवस्थामा पुगेर पनि फेरि मैले नै सरकार 2/3 ल्याउँछु भन्नु त मनको बह त हो।
अब आम मान्छेको रियालिटीमा त्यो पुग्छ कि पुग्दैन अब चाहिँ त्यो भोलिका कुरा हुन्। त्यसैले मलाई लाग्छ यो 70 वर्षको स्थितिमा कम्युनिस्ट आन्दोलनलाई सबभन्दा ठुलो सङ्कटमा ल्याउने ओलीजीकै भएको हुनाले उनी सुध्रिन्छन् कि भनेर यी जति आरोप विरोधमा चाहिँ आक्रोश जुन व्यक्तिया छ ओली सुध्रिउन् भनेर हो। अब तपाईँले ओली सुध्रिउन् भनेर भन्नुभयो। अहिलेसम्म हेर्ने हो भने फागुन 28 गतेदेखि जब फागुन 23मा एमाले र माओवादी बिउ थिए, फागुन 28मा ओलीले माधवहरू बिनाको बैठक बोलाएर जुन जुन काम गर्दै गए त्यसलाई निरन्तरता दिँदै गएका छन्। अहिलेसम्म सग्लो एमालेको बैठक बसेको अवस्था छैन। 9औं महाधिवेशनपछि निर्वाचित भएर आएको एमालेको सग्लो बैठक बसेको अवस्था छैन। हिजोसम्मको र अहिले तपाईँ र मैले कुरा गर्दासम्मको अवस्था हेर्ने हो भने माधव नेपालहरूको केही दिन अगाडि 2 दिन केन्द्रीय कमिटीको बैठक बस्यो माधव समूहको। त्योभन्दा अगाडि स्थायी कमिटी बैठक बस्यो। उनीहरूले सम्मानजनक एकताको लागि आह्वान गर्ने कुरा गरे। 1-2 दिन पर्खिन्छौँ। केपी ओलीको आइतबार बैठक थियो, त्यो पर्खिन्छौँ। त्यसपछि केपी ओलीसँग डिभोर्स हुन्छ भनेर माधव नेपालले भने। केपी ओलीले बैठक सारे। हिजो सारेको बैठकमा माधवहरूको आशा के थियो भने सदस्यता नवीकरण रोक्छन्, विधान अधिवेशन रोक्छन्, अब महाधिवेशन रोक्छन् भन्ने सोच्दै हिजोको बैठकले विधान संशोधन गर्ने छलफल गर्यो, अध्यक्ष शक्तिशाली हुने निर्णय गर्यो, पार्टी पदाधिकारीहरू मनोनित हुने, चुनाव लडेर आउने होइन, महासचिवदेखि उपाध्यक्ष सचिव सबै मनोनित हुने, केन्द्रीय कमिटी 10% अध्यक्षले मनोनित गर्ने, केन्द्रीय कमिटीले मनोनित गर्ने, यस्तो बनाएर अध्यक्षलाई झन् शक्तिशाली बनाउने, सदस्यता नवीकरण तीव्र रूपमा बढाउने, पार्टी सङ्गठन तलसम्म बढाउने निर्णय गरिसकेपछि अब माधवहरूको उपाय के छ, एमालेको भविष्य के देख्नुहुन्छ? त्यो त तपाईँले चाहिँ स्थितिले बताइसकेको छ कि अहिलेसम्म ओलीजीलाई आम धेरै मान्छेहरूले माधवहरू अथवा पार्टीकै साथीदेखि बाहिरका म जस्ता उहाँका शुभचिन्तकहरू सबैले आलोचना गर्दै आएको भन्दै आएको कुरोको हिजो उहाँले पुष्टि गर्नुभयो क्या। उहाँ एकदम अहङ्कारवादी तानाशाही प्रवृत्तिको मान्छे हो भन्ने कुरो त हिजो विधान संशोधनमा उहाँले पुष्टि गर्नुभयो। हिजो कुनै जमानामा जनकपुरमा भएको अधिवेशनदेखि उहाँले 2-3टा अधिवेशनमा पार्टीमा बहुपदीय सिस्टम ल्याउनुपर्छ उहाँले नै लड्या हो। त्यतिखेर महासचिव मात्रै त्यो पार्टीमा, अरू सबै सदस्य मात्रै हुन्थ्यो। चाहिँ पार्टीमा 2टा पद, एउटा सदस्यको पद एउटा महासचिवको पद हुन्थ्यो भने चाहिँ अब अनि पोलिट ब्युरो हुन्थ्यो। पछि पोलिट ब्युरो पनि कमिटी नै भयो। कमिटी र महासचिवभन्दा केही नहुने ठाउँमा पदीय रूपमा लड्ने भनेर उहाँले चाहिँ 2टा अधिवेशन पछाडि पदीय सिस्टम उहाँकै जोडमा आएको अनि बनाएर पछि पार्टी अध्यक्ष, उपाध्यक्ष, महासचिव, उपमहासचिवको बग्रेलदी 15जनाको टिम बनाउने उहाँ नै हो। अब अहिले यी सारा कुरोमा उनलाई के देखाउने यी पदहरू भने त्यो पदको त्यतिखेर ती सबै पदको अधिकार को टिओआर थिएन। अधिकार जस्तो उपाध्यक्षले के गर्ने हो, 4वटा उपाध्यक्ष मध्येमा ती 4वटा क्षेत्रीय हुने हुन्, क्षेत्रमा के काम गर्ने हो। उपाध्यक्षको टिओआरमा टर्म्स अफ रिफरेन्स पनि छैन, महासचिवको पनि छैन। महासचिवको छ के अरे, महासचिवको थियो। अनि उपमहासचिवहरू कसैको टर्म्स अफ रिफरेन्स उसले के गर्ने? उसको अफिस भएपछि त अफिसको त एउटा क्राइटेरिया काम गर्ने भूमिका चाहियो नि। यो काम तैँले गर्ने भनेर परिभाषित त्यो केही पनि थिएन। केही नहुँदाखेरि नै चाहिँ त्यो पहिलेको केन्द्रीय समितिमा चाहिँ पदाधिकारी सहितको केन्द्र समिति हल्ल न चल्ल भइरहेको थियो। त्यहीमा ल्याएर अहिले त्यो पदाधिकारीहरूलाई समयमा चाहिँ अधिकार दिने भन्दा त्यो पदै सबै सिद्ध्याएर आफू म उनलाई के लाग्छ, पार्टी अध्यक्ष मै हुन्छु अनि मेरो छडी जता घुमाउँछु सबैलाई घुमाउँछु। किन महासचिव चुनिने, महासचिव पनि नचुनिने भइसक्यो। अब नचुने भयो पछि त त्यो पनि फेरि संशोधन गरियो। त्यसलाई पनि हटाउने भएपछि अध्यक्ष चुनिएपछि सबैलाई चाहिँ खुम्पै घुमाउने हो। किन त्यहाँ महासचिवले पद उसैले मनोनित गर्ने, किन केन्द्रीय कमिटीले समर्थन गर्ने, सबै पदहरू राख्ने, सबै मनोनित गर्ने। पहिले गिरिजाको काङ्ग्रेस जस्तै भए त्यहाँ पनि त्यस्तै थियो। चाहिँ अझ उनीहरूको त के थियो भने केन्द्रीय समिति पनि आधा मात्रै चुनिन्थ्यो, आधा प्यानल बनाएर चुनाव लड्नै नपाउने स्थिति बनाइदिए। ओलीले ठ्याक्कै अहिले त्यही गरेको छ। तर गुटको अन्त्य हुन्छ, पार्टीमा एकमत हुन्छ, पार्टीमा गुट हुँदैन, विभिन्न गुट उपगुटले पार्टी धबिराले खाएको काठ जस्तो भयो भनेर यो तरिकाको पार्टी बनाउन खोज्नु ठिक होइन, अनुशासनमा ल्याउन खोज्नु ठिक होइन। एकै यो कमिटी प्रणालीले मात्रै मान्छेको विचार पनि सँग ल्याउनु पऱ्यो नि। किन यहाँ के भइदियो भने पार्टीको गुट प्रवृत्ति भनेको नेपालमा यहाँ यो नेकपामा धेरै पहिलेदेखि आयो। कसले भित्र यो भित्र हुन त पहिले माधव झलनाथहरूकै पालादेखि भित्रिया हो। किन 39 त्यतिखेर सिपीलाई हटाउनु हुँदै गुट बनाए अनि सिपीको एउटा गुट भयो, माधव झलनाथहरूको अर्को गुट भयो। त्यही गुटलाई पछि भएर चाहिँ अनि फेरि महाकालीतिर आएपछि माधव ओलीको गुट भयो।
त्यो गुटको प्रक्रिया चल्दै त्यसरी नै आएको र पछि गएर ओली र माधवको गुट भयो चाहिँ त्यो गुटको इतिहास भनेको पनि 39 सालदेखि नै त्यो गुटको इतिहास हो। त्यो त्यतिखेर पनि के भन्यो जसको बहुमत छ त्यसले अलमत सिद्ध्याउने नै हो। पहिले पनि त्यसै गर्थे चाहिँ माधव झलनाथको गुटले पनि अब सिपीलाई हामीले सिद्ध्याए, पछि गएर मलाई सिद्ध्याउनु त ओली र माधव पनि मिलेर सिद्ध्याए। अब गुटको इतिहास त्यही हुँदै आएर यो पाठ सिकेर केपी ओलीले गुट अन्त्य गर्न गुट अन्त्य गर्न त आफूले नगर्नुपर्छ नि। गुट जहीँ पनि पार्टीमा यदि ओलीले आफू पार्टी अध्यक्ष भएपछि उनले गुट छोड्या भए अरूले गुट छोड्न बाध्य हुन्थ्यो, किन कारबाही गर्न सकिन्थ्यो नि। आफ्नो गुट नभए अर्का गुटलाई त कारबाही गर्न सकिन्थ्यो। के निम्ति गरे त केपी ओलीले यस्तो विधान? होइन, उनले सोचे कि आफ्नो गुट बलियो बनाउन, अर्को गुट कमजोर बनाउन, माधव नेपालहरूलाई चिडाउन होइन, उनीहरूलाई सिद्ध्याउन। आफ्नो गुट बलियो बनाउने, किन मदन फाउन्डेसन बनाएर त्यस मार्फतमा चाहिँ गुटहरू चलाएको छ। अनि त्यो मदन फाउन्डेसनमा विभिन्न विदेशी एडहरू ल्याएर पैसा ल्याएको छ। त्यो पैसा ल्याएर कार्यकर्तालाई एउटा जिल्लामा 15 जना 20 जनालाई भत्ता दिएको छ। त्यसरी त्यो गुट बलियो बनाउने। अनि गुट बलियो बनाउँदै गएपछि माधव कार्यकर्ताले त त्यसमा जान पाउँदैनन्। अनि उनीहरूलाई कमजोर पार्ने भन्ने नाउँमा त पछि द्वन्द्व ब्लास्ट भइहाल्यो। पार्टी अनुशासित बनाउने एउटा हो भनेर त्योतर्फ पनि सोचौँ न। हरेक कुरालाई शङ्कास्पद तरिकाले यो अनुशासित हुन के छ भने यसरी फुटेको पार्टीलाई कि त फुटाएर साना टुक्रा बनाएर लिएर जानुपर्ने। एकचोटि पाटेर फुटाएर साना टुक्रामा 10% 15%का टुक्रा बनायो भने अब त्यो माथि उठ्न कसरी उठ्छ होला? किन त्यो त अहिले माओवादीले नै देखाइसक्यो। माओवादीको न हाम्रो त्यो वैद्यको समूह माथि उचाउन सकेको छ, न हाम्रो विप्लवको समूहमा आउन सकेको छ, न प्रचण्डकै भनौँ न, न प्रचण्डकै आउन सकेको छ। 3टा गुट भए, गुट भएपछि ती माथि उठ्न सकेका छैनन् भने जस्तै अब एमाले पनि टुक्रा भएर माथि आउन सक्ने थियो। त्यही कारण यो टुक्रा भएको चिजलाई माथिबाटै सहमति बनाएर लिएर जाने हो भने चाहिँ अनि विचार रूपले जो त ओली नै मैले पार्टी अध्यक्ष भने ओलीले नै पहिले गुट छोड्नुपर्छ। ओलीले नै गुट छोड्ने हो भने अरूका गुट आफै चाउरिएर जान्छन्। त्यो गर्दैनन्। त्यो नगरेर अब अहिले जे छ, अब अहिले तत्कालै मिल्नको लागि चाहिँ के भने ओलीले माधवलाई नपत्याउने, माधवले ओलीलाई नपत्याउने। एउटा राम्रो कुरो के देखाएको छ भने ओलीका छलछाम दाउपेच अब अहिले कसैले बुझाएको छन्, माधवले नै बुझाएको छन्। किन माधव यति लामो टिक्लान्, माधवले ओलीका यति धेरै छलछामलाई चिन्लान् जस्तो मलाई त लागेको थिएन। तर उहाँले चिनिहाल्छ, किन ओली पहिलेदेखि जाली मान्छे हो भन्ने कुरो राम्ररी चिन्दै आउनुभयो। त्यो चिनेकै कारणले आफू नाङ्गो भए पनि एक्लै भए पनि उहाँको ओलीका गतिविधिको विरोधमा उहाँ उभिएकै छ। चाहिँ अरू मैले त सुने यता माधवकै जुनियर साथीहरूले यो भीमरावलहरूले आउँदा तिमीहरू जम्मै जान्छ भने जाऊ, म चाहिँ जान्न भने अरे चाहिँ भन्दा एक्लै मान्छेलाई पोलिटिक्स भने के भन्छ एउटा स्वाभिमानको कुरो पनि हुन्छ। चाहिँ त्यो स्वाभिमानमा ओलीको छत्रछायामा गएर ओलीको कोर्राको इसारामा चल्ने गरी माधव जान गाह्रो छ। अरू जालन। त्यही कारण यो अवस्थामा मैले अहिले पनि देखाएको के छ भने यदि साँच्चै चाहिँ एमालेमा पार्टी एकता नै हुने हो भने ओलीले पार्टी अध्यक्ष नछोडेसम्म एकता हुँदैन। एकटुक जवाब। तर दोस्रो अध्यक्षको कुरा आइरहेछ नि, दोस्रो तेस्रो पाँचौँ जे बनाएर पनि हुँदैन। किन जति भने ओली मियोमा बसेपछि यिनले कतिखेर न कतिखेर अरूलाई लडाउँछन् भन्ने कुरोको सन्देह सबैलाई छ। तर त्यो दोस्रो अध्यक्षको कार्ड त ओलीले नै फाले हो नि। ओलीकै व्यवहारले के लागेको छ भने अब ओलीले हामीलाई कुनै पनि बेला सिद्ध्याउँछ भन्ने कुरो घनश्यामसम्मलाई पनि केही विश्वास छ। तर भीम रावल, सुरेन्द्र पाण्डे, भीम आचार्यहरू फेरि यो कुरा मान्न तयार छैन। होइन, उनीहरू बाहिर नभने पनि भित्र एक्लै गयो भने सिद्ध्याउँछ भने डरले त गइरहेको छैन नि। तर पछिल्लो चरणमा भीमरावलको भूमिका के हो? होइन, भीमरावलको त्यो पनि के हो भने माधवलाई गलाएर लान सकिन्छ कि माधव सहितै जाँदाखेरि भोलि विद्रोह गर्न सजिलो हुन्छ, उनीहरूलाई पनि लागेको छ नि। माधव बेगर गयो भने त ओलीले त खाइदिन्छ। चाहिँ फेरि बन्दुकको खोका बनाइदिन्छ। गोली थियो पड्किन्थ्यो, एकचोटि गोली पड्काएपछि खोका पड्किँदैन, त्यो खोका बनाउँछ ओलीले। चाहिँ जस्तो अहिले माओवादीबाट आएकालाई बन्दुकको गोलीबाट खोका बनाइदियो नि उसले। चाहिँ पहिले त बादलहरू आफै बन्दुक थियो, आफै पड्किन्थे, त्यहाँ यहाँ गोली भएर आए, एकचोटि पड्किए, अब अर्कोचोटि खोका मात्रै भयो, पड्किँदैन। अब बादल चाहिँ माओवादीको गोली पड्किँदैन हेर्नुको यताबाट त्यो सके त्यो खोका मात्रै देखिने हो, चाहिँ पड्किँदैन। त्यस्तै अब घनश्यामहरूलाई पनि के लागेको छ, भीमरावलाई पनि के लागेको छ भने एकचोटि आएर एकचोटि त पड्किन्छ एउटा गोली, फेरि खोकामा हिँड्छ भनेर। तर भीमरावले राजीनामा दिए, फिर्ता ल्याए, राष्ट्रपतिलाई भेटेर पार्टी मिलाइदिनु पर्यो भनेर फेरि त्यो नहुने काम गरे, राष्ट्रपतिलाई विवादमा तान्न खोजे। विद्या भण्डारीले म गर्छु भनिन् रे, यो के गरे? यो होइन, त्यो गरे चाहिँ अझै पनि ओलीसँगै जान पाएदेखि उहाँहरूको भूमिका के छ भने अब अहिले ओलीले जस्तो कुरो बुझ्नेहरू आउँछन् भने त यिनीलाई भन्या हो, भीमरावलाई घनश्यामलाई भन्या हो भनेपछि अब माधवलाई को विरोधमा लडाउँदाखेरि यी प्रयोग हुन सक्छन्। त्यो
त्यो प्रयोग हुन सक्छन् भन्ने नाममा उनले नि के बुझाएको छन्, हामी त्यहाँ ओलीकामा गयौँ भने हामी चाहिँ ओलीका नजिकमा हुन्छौँ, फेरि पद पाउँछौँ, उनीलाई पनि लागेको छ। उनले अहिलेसम्म माधवसँग फुटाउन खोजेका छन्। अनि माधवसँग फुटाउन खोजिया, यिनीहरू माधवसँगै जान खोजेका छन्। यदि माधवसँगै गए भने पनि ओलीले तानेर पद दिने भनेको चाहिँ अब यिनै चाहिँ भीम रावल घनश्यामहरूलाई पद दिने हो। अब यिनीहरूले आफ्नो पद पाउने वातावरण अहिले बनाउँदै आएका छन्। चाहिँ त्यो कुरो माधवलाई पनि थाहा छ, किन त्यहाँ लिएर गएपछि पहिले मलाई चाहिँ एक गोली हानेर मलाई लडाइदिन्छ, यिनीहरूलाई पनि लडाउने हो। अब त्यो लडाउने कुरोमा अलिअलि शङ्का, माधव बेगर गइयो भने त हामीलाई 6 महिना पनि टिक्दैन भनेको चाहिँ भीम रावललाई पनि लागेको छ, घनश्यामलाई पनि लागेको छ, हुँदै योगेशलाई पनि लागेको छ। त योगेशलाई चाहिँ के छ उता जान पाइयो भने फेरि चुनाव क्षेत्रमा ताप्लेजुङमै ओलीले मलाई दिन्छ कि किन त्यहाँ अरू मान्छे छैन भन्ने पनि लागेको छ। त्यही कारण यी दोहोरो खेलमा त्यो पदमा जाने खेलमा यी तल माधवका तलका कार्यकर्ता लागेका छन्। अनि एक्लै जाँदा सङ्कटमा परिने। तर माधव चाहिँ अहिले चाहिँ सधैँभरि ढुलमुले नेताको पहिचान बनाएका, नपोथी नभाले भनेर त्यो भोगेका 15 वर्ष महासचिव हुँदाखेरि यसपालि चट्टानी अडानमा माधव देखिया छन्। यसको कारण मैले अघि नै भने कारण के हो? अहिले होइन, उनलाई पनि गाह्रो के हो भने अब यसै सिद्धिने उसै सिद्धिने ओलीसँग गयो भने पनि 6 महिना निकाल्छन्। तर कतिपयले के भन्छन् भने माधव नेपाल प्रचण्ड शेरबहादुर इन्डो पश्चिमाको जालमा परेका छन्। ओलीले अमेरिकाको विश्वास जित्न खोजे, भारतको विश्वास जित्न खोजे, चीनको विश्वास जित्न खोजे, युरोपियन युनियनको सबैलाई छुट्टा छुट्टै जित्न खोजे, तर कसैको नजितेर ओली यो हालमा पुगे। तर माधव नेपाल शेरबहादुर र प्रचण्डले अमेरिकाको, भारतको र युरोपियन युनियनको विश्वास जितेर यिनीहरू इन्डो पश्चिमाको जालमा छन्। त्यसकारण यिनीहरू विदेशीले चलाएका, अब त्यो शब्द भन्ने भने अलि अप्रिय लाग्ला, मैले भनेन, विदेशीले चलाएका तत्त्वहरू हुन् भन्नेसम्म मान्छेले भने। यसमा तपाईँको राय के छ? त्यसकारण यो विदेशीले एमाले मिल्नै दिँदैन, किनभने क्रिस्चियनिटी है, त्यसपछि आएर यहाँ जति द्वन्द्व फैलाइयो नि यसअघि, माधव नेपालको होली वाइनदेखि, माधव नेपालको विदेश भ्रमणदेखि, माधव नेपालको समूहमा रहेका सुरेन्द्र पाण्डे, मेटमणि चौधरीहरू, जो मेटमणि चौधरी ओलीप्रति अत्यन्तै आक्रोशित छन्, उनलाई चर्चसँग जोडिएको छ, माधव नेपाललाई चर्चसँग जोडिएको छ। यसकारण पनि एमाले होइन मिल्न सक्दैन भन्नेहरू छन्। एक एक चिरालाई हेर्नुभन्दा सारमा हेर्ने हो भने नेपालका माथि देखिएका नेताहरू, तलका त के हो मलाई धेरै थाहा छैन, माथि देखिएका काङ्ग्रेसका एमालेका नेताहरू जो 5-7 जना 10 जनाको टिम छ, यी सबै विदेशी एजेन्ट हुन्। तपाईँले भनिदिइहाल्नुभयो, मैले त्यो शब्द बोलेको थिएँ, एजेन्टै हुन्। किन यो उनीहरू एजेन्ट हुँदा पनि स्वतन्त्र दिमागले काम गर्ने अनि त्यो देशको पनि हित गर्ने भए त अलिक बेग्लै हुन्थ्यो नि। पश्चिमाको पनि हित गर्ने अनि देशको पनि हित गर्नु पऱ्यो नि। देशको हितभन्दा पश्चिमाको हित मात्रै गरेपछि त त्यो एजेन्टै भयो। अब धेर थोर यी सबै चाहिँ विदेशी सम्पर्कमै लागेका मान्छे हुन्। कोही विदेशी सम्पर्कबाट बाहिर आएको एउटा पनि नेता छैन नेपालमा। चाहिँ काङ्ग्रेसमा भन्नुहुन्छ भने काङ्ग्रेसमा न शेरबहादुर, न जङ्गबहादुर, न सबै बहादुर उही छन्। एमालेमा त भन्नै सकिन्छ, न ओली, न माधव, न झलनाथ अलिक कम हो, चाहिँ न वामदेव, यी सबै विष्णु पौडेल सबै एकतिर समातेकै छन्। त्यही कारण यी बिना झुन्डका मान्छे भएन। स्वतन्त्र भएदेखि अथवा झुन्ड समातेर पनि पहिले आफ्नो शक्ति निर्माण गरौँ भन्नेमा लाग्ने हो भने नेकपा एमाले बनाउनु पर्थ्यो नि। नेकपा एमाले बनाएर गएदेखि चाहिँ अलिक सजिलो हुन्थ्यो। अब नेकपा एमाले बनाउने कुरोमा अब साँच्चीकै नेकपा एमाले बनाउने भने सबै झुन्ड मिलेर पनि अब ओलीले सत्ता छोड्ने अथवा माधव पनि ओली पनि अध्यक्ष नहुने, अरू तेस्रो व्यक्तिलाई अध्यक्ष बनाउने एमाले अहिले 24 घन्टा मिल्छ। ल ओलीले महासचिव पार्टी अध्यक्ष छोड्ने, माधव पनि नहुने, किन माधव चाहिँ हुनुपर्छ भने त त्यस पछाडि चाहिँ देशले रूपान्तरण गर्छ भन्ने चाहिँ होइन, एउटा पार्टी चाहिँ हुन्छ के। तर मैले अघि भने जस्तो इन्डो पश्चिमाको जालमा परेका माधव नेपाल कसम खाएर एमाले मिल्नै नदिने अभियानमा लागेका छन्। होइन, त्यस्तो होइन, त्यो गलत हो। होइन, मलाई अहिले ओलीले मेरो अनुमान फेल भयो भने म चाहिँ सोचौँला। अब ओलीले अहिले ल तपाईँ आउनुहोस् दुइटैले पार्टी अध्यक्ष नहौँ भनेर अर्कोलाई बनाऊ भन्ने हो भने 24 घन्टामा मिल्नमा माधव गएनछन् भने अनि ओ साँच्चै बेमानै मान्छे हो भने। त्यसो भए तपाईँले मलाई भनिदिनुहोस्, अब माधव नेपालको अस्ति बसेको बैठकले केपी ओलीलाई मैले अघि भने जस्तो सदस्यता वितरणमा रोक, विधान संशोधनको अधिवेशनमा रोक, पार्टी कार्यक्रमका गतिविधि रोक लगाउन अनुरोध गर्यो। त्यो गरेपछि पार्टी मिल्छ, केपी ओलीलाई अन्तिम पटक सुध्रिने मौका दिन्छ, होइन भने डिभोर्स हुन्छ भनेर माधव नेपालले भनेको थिए। तर केपी ओलीले त्यो सबै कुरा लत्याइदिए। अब के हुन्छ? त्यही त मैले भने अब
फुट्छ किन अब यदि ओलीले फेरि त्यो हिजोको निर्णयलाई करेक्सन गरेन भने एमाले फुट्छ। अब जोगिने ठाउँ छैन। जोडिने ठाउँ भनेकै ओलीले सम्भवै भएन नि, त्यो त देखिँदै देखिएन। ब्याक भएन भने फुट्छ चाहिँ त्यो फुट्नु कुन ठुलो कुरो पनि भएन। किन फुटेर किन दशा लागेकै हो, न ओलीले गरी खान्छन् न माधवले गरी खान्छन्। अब मलाई के लाग्छ भने फुटेपछि अब चाहिँ बरु प्रचण्ड माधवले गर्छन्, माधव प्रचण्ड यो उपेन्द्र यादवको समाजवादी केन्द्र बनाउने भने त्यस्तो बनाएर उनीहरू उतापट्टि जालान्। अब एउटा शक्ति कति आर्जन गर्छन् चाहिँ त्यसो गर्दाखेरि यतापट्टि ओलीको जस्तो दाउपेच हुँदैन भन्ने ठानेका छन्। यो लबीको कुरो एउटा, अब त्योभन्दा बेसी के भने व्यक्तिगतको दाउपेचको कुरो भयो क्या अर्को। तर नि त्यो फुट्यो भने नि तपाईँले घाटा कसलाई देख्नुहुन्छ? फुटेर जाने को हुन्छ? त कम्युनिस्ट आन्दोलन घाटा हो होइन, कम्युनिस्ट आन्दोलन त भयो। जसरी तपाईँहरू पहिला मालेर एमाले भनेर फुट्नुभयो, त्यति बेला मालेले ठुलो शर्मनाक पराजय बिहोर्नु पर्यो, तपाईँहरूले त्यो घाटा बिहोर्नु पर्यो। अब ओली र माधव नेपाल फुटेर गए भने एमाले त ओलीसँगै रहला जस्तो देखिन्छ, किनभने ओलीसँगै त्यो सबै कुरा छ। माधव नेपालहरूले पक्कै पनि अर्को पार्टी बनाउनुपर्छ। उनका नेताहरूले हामीसँग कुरा गर्दा हामी अर्को पार्टी खोल्ने चरणमा गइसक्यौँ भनेर स्वीकार गरिसकेका छन्। घाटा कसलाई हुन्छ? अनि घाटा त ओली अब सत्ता दुई तिहाईको नेता, अब भोलि मेजोरिटी नै आयो भने पनि त दुई तिहाई त आएन, ओलीलाई नै घाटा भयो चाहिँ भएन। मलाई लाग्छ ओलीकै मेजोरिटी आउँछ भन्ने सम्भावना साह्रै कम छ। अहिले पार्टी फुटाउने बेला मान्छे जसरी ओलीको नजिकमा जान्छन्, किन अहिले त सत्ता नजिकै छ। अब माधव पनि फुटेर गएपछि त ओलीले यो 18 महिना त सरकार पाउँदैनन्। माधव नेपाल सत्तामा जान सजिलो पनि भयो। अनि माधवले उता सत्तालाई सपोर्ट गर्छन्, उनी जान्छन् कि जाँदैन अर्को कुरो भयो। त्यसपछि त ओलीले 18 महिना त पाउँदैनन्। यो 18 महिनाको बिचमा ओलीका जम्मै नियुक्ति खारिज गर्छन्। अनि ओलीलाई एक्ल्याउँदै गइसकेपछि उनका स्रोतमा सायद प्रचण्ड साँच्चै ओलीलाई गऱ्यो भने उसलाई भ्रष्टाचारै मुद्दै पनि चलाउन सक्छन्। ओलीलाई प्रचण्डले त चल्ला नि त्यो होइन। सरकारमा उनीहरू छन्, यहाँ त सरकारमा अब जे गरे पनि हुन्छ नि। त्यही कारण ओलीलाई त्यो दमस बनाएर एउटा मुद्दामा तारिक मात्रै लगाइदियो भने त चाहिँ अनि त्यहाँबाट झन् डाँबाट ओलाउँछ। सम्भावना पनि छ किन हुँदैन चाहिँ फुटेर नै गइसकेपछि अब उनीहरूले माया गर्छन् त ओलीलाई, मलाई त्यस्तो लाग्दैन। तर यही सत्ता पनि कति टिक्छ भन्ने कुरा भयो। होइन, माधव फुटेर गएपछि त यो 18 महिना नटिक्ने त कुरै आएन नि भने। त्यतिखेर के गर्छन् भन्दा सत्ताले यो एमसिसी पास गर्दैन। अब एमसिसी पास गर्नतिर लाग्यो भने चाहिँ फेरि यिनीहरू सिद्धिन्छन्। अब अहिले त्यो काङ्ग्रेसको जुन न्यूनतम कार्यक्रम जुन आएको छ सरकारको, त्यसमा हेर्दाखेरि एमसिसी अहिले पास गर्दैनन्। तर मान्छेहरूले के भन्छन् भने यो पोस्टपोन गरे, बाहिरको विरोध देखेर पोस्टपोन गरे, गरिनु पर्थ्यो खारेज, तर अझै शङ्का छ है भनेर भन्छन् नि। होइन, त्यो त यहाँ के छ भने उतापट्टि अब भोलि गएर शेरबहादुरको माधवहरूको बहुमत भयो भने फेरि पास गर्छन् नि। के भयो 18 महिना पछाडि त चुनाव हुन्छ, अब बहुमत आफ्नो आयो भने गर्न सक्छन् मान्छे, अथवा खारिज पनि गर्न सक्छन्, त्यो पछिको कुरो भयो। तर अहिले जे रोकेका छन् एमसिसी, त्यो चाहिँ उनीहरूको बुद्धिमानी मान्छे सरकारले बुद्धिमानी गरे हो। अहिले एमसिसी ल्याउने कोसिस गरेको नगर्ने भनेर छुटिहाल्थ्यो। यो ठिक गर्यो सरकार। मोर्चा टुटेपछि के हुन सक्थ्यो भने यदि एमसिसी आएर मोर्चा टुट्यो भने ओली र शेरबहादुरको सरकार बन्छ। ओली र शेरबहादुरको सरकार फेरि एमसिसी पास गर्छन्। त्यो सम्भावना कति छ मान्छे। यतापट्टि अहिले नै एमसिसीको प्रस्ताव आयो भने यो सरकार टुट्छ, किन माओवादी निक्लिन्छ त्यसबाट। ओलीले समर्थन गर्छ सरकारलाई। अनि ओलीको टार्गेट बनाएको के हो, माधव र प्रचण्डलाई मान्छे सिद्ध्याउने हो टार्गेट। अनि त्यतिखेर अब ओलीले शेरबहादुर समर्थन गर्ने बित्तिकै माओवादी निक्लिन्छ। अनि माओवादी सरकार बाहिर ल्याउन पायो भने ओलीलाई सन्तोष हुन्छ, उसलाई केही चाहिएको छैन। अहिले ओलीको एकसूत्रीय माग भनेको माधव र प्रचण्डलाई सिद्ध्याउने हो। त्यो एकसूत्रीय मागमा उसलाई निकाल्नको लागि यो एमसिसी लिएर आउने बित्तिकै हेर्नु होला चाहिँ ओली र एमाले र नेपाली काङ्ग्रेसको सरकार बन्छ। तर एमाले भित्रको यो घर झगडा छ नि, जहाँ आगो झुसेर खरानीको व्यापार गरिरहेको आरोप लागेको छ माधव नेपाललाई। आफ्नै अध्यक्षलाई प्रधानमन्त्रीबाट हटाएर ओलीकै भाषामा भन्यो भने दक्षिणपन्थी पार्टीका नेतालाई प्रधानमन्त्री बनाउन माधव नेपालको महत्त्वपूर्ण भूमिका छ। माधव नेपालले आफ्नै घरमा आगो झोसे खरानीको व्यापार गरे, माधव नेपाल कुलङ्गार हुन् भनेर ओली पक्षले भनिरहेको छ। र सरसर्ती हेर्दा देखिन्छ पनि होइन यो? होइन, कुलङ्गार त ओली नै हो भने त्यो ठाउँ माधवलाई पुर्याउने र दुई तिहाईको सरकार गिराउने समाप्त गर्ने कुलङ्गार ओली भएन भने। ओलीले जसरी माधवलाई भन्छन् त्यो थुक त जम्मै उनकै मुखमा फर्किन्छ नि। कुलङ्गार ओली नै हो।
न दुई त्यहाँको सरकार किन उनले गिराए? तर आफ्नै अध्यक्षलाई प्रधानमन्त्रीबाट हटाउने माधव नेपाल होइन? अति भएपछि मान्छेले त्यो निरङ्कुशता भने जे भने पनि अब बस्ने टिक्ने नदिएपछि मान्छे किन जान्छ? अनि आफ्नो घरमा बाबुआमासँग असन्तुष्टि भयो भन्दैमा होइन, घरमा आगो लाएर हिँड्ने सुन न, कति ठाउँमा बाबुआमालाई पनि त मुद्दा हालेका छन् नि। बाबुआमाले अलि अचार घरमै आगो लाउने काम भयो कि? होइन, त्यो घरमै आज घर जस्तै भएन, बस्नै नपाएपछि कसरी घर भयो भने? जुन घरमा बस्नै नदिएर उसलाई त्यो पछाडि पुल्ठोमा चाहिँ आगो लाएर निकालेको छ, उसको घर भयो अनि नाममा त छ नि उसको, तर पुल्ठो लाएर मान्छेमा झुसेर निकालेपछि त भाग्नु पऱ्यो। तपाईँलाई एउटा कुरा सोधौँ म, यो एमाले भित्रको भद्रगोल, यो भाड भैलो यो जति भएको छ यसको प्रमुख कारक प्रचण्ड हुन् भन्छन्। किनभने केपी ओलीका मान्छे माधव नेपाललाई भेट्न कोटेश्वर जान्छन्, 5 मिनट भाउन्न प्रचण्ड माधव नेपाललाई फेरि फकाउन पुग्छन्। केपी ओली र माधव नेपाल मिल्लान जस्तो गरे हुन्छन्, प्रचण्ड गएर भेट्छन्, फेरि भद्रगोल बनाइलाई आज एउटै जङ्गलमा दुईटा शेर हुँदैनन् भने जस्तो एमाले र माओवादीको सैद्धान्तिक मतभेद त केही पनि देखिँदैन। ऊ पनि चुनाव लडेर सरकारमा आउने, ऊ पनि चुनाव लडेर सरकारमा आउने। प्रचण्डको एजेन्डा के त अब जनताको सामु? एमाले जे बोकेको छ त्यही हो। त्यसकारण कि एमाले सकिनु पर्यो कि प्रचण्ड सकिनु पर्यो, कि एमालेसँग प्रचण्ड मिल्नु पर्यो हिजो जस्तो। यो अवस्थामा एमाले फुटाउनु बाहेक प्रचण्डसँग अर्को विकल्पै छैन भन्छन् कि मान्छेहरू। होइन, त्यस्तो होइन के त्यो भने चाहिँ के हो भने त्यो माधवको बेइज्जती गरे हो। किन माधव मान्छे नै होइन, उसलाई थाहा हुँदैन मेरो हित कहाँ छ, मेरो हित कहाँ छैन, कम्युनिस्ट आन्दोलनको हित कहाँ हुन्छ त्यति पनि नबुझ्ने माधव त हो जस्तो लाग्दैन। किन ओलीभन्दा लामो क्यारियर भएको त पार्टी चलाएको त माधवले नै हो। त्यस कारण जम्मै प्रचण्डले भनेको कुरो खुरुखुरु मानेर हिँड्छ, चाहिँ माधवको चाहिँ बुद्धि नै छैन भन्ने कोणबाट मान्छेले यो कुरो भने हुन् होला। प्रचण्डको आफ्नो दाउ हुनसक्छ, खेल हुनसक्छ, किन उनी पनि एउटा स्वतन्त्रै पार्टी चलाएर 10 वर्षसम्म डाउँडोल बनाउँदै देशलाई यहाँ आइसकेका मान्छे, उनको पनि दिमागमा दुई चारवटा चुरीफुरी नहुने कुरो त हुँदैन। र त्यति हुँदै पनि माधवले मैले के गर्दा चाहिँ मेरो हित, मेरो पार्टीको हित अथवा मेरो टिमको हित होला भन्ने केही न केही त उनलाई पनि सोच होला नि। अब के हुनसक्छ भने अब ओलीले जे भन्नु, मैले अघि भने ओलीको खुरापाती कुरो माधवले यो 5-7 वर्ष यता जति बुझे, पहिले त ओलीलाई फकाइ लागेको त माधवले नै हो नि। किन त्यतिखेर हामी जेलबाट आइसकेपछि त्यो महाकाली सन्धिको बेलामा ओलीलाई लगेर फकाएर आफ्नो पार्टनर बनाएर महाकाली सन्धि पास गर्ने काम त ओलीले नै गरे हो। त्यहाँदेखि यिनीहरूको 5-7 वर्ष पुरा आन्द्रा जोडिएर पनि यिनीहरूले हिँडेकै हुन्। अनि त्यो हिँड्दाखेरि ओलीका त्यतिखेर गुण मात्रै देख्यो भने अब गुण देखेनन्। अब अवगुण देखेको पनि त 10-15 वर्ष भइसक्यो। त्यो अवगुणकै कारणले अब ओलीसँग मेरो पटरी खाँदैन कि त उसले पार्टी अध्यक्ष छोड्यो भने ठिक छ, दुइटै पार्टी अध्यक्ष नहुने अर्को अध्यक्षको मात्र बस्न सकिन्छ। अब होइन भने चाहिँ बस्न गाह्रो हुन्छ भन्ने टुङ्गोमा माधव पुगेका छन्। मैले चाहिँ बुझेँ मेरो चाहिँ अब किन ओलीकै अध्यक्षतामा माधव जाने कुरो म देख्थिनँ। तर माधवको पनि हेरौँ न, तपाईँ पनि माधवको नेतृत्वमा काम गर्नुभएको छ। 15 वर्ष मदनको अवसानपछि माधव नेपालले 15 वर्ष महासचिव चलाए। 53-54 सालसम्म त, अनि 57-58 सालसम्म तपाईँ सँगै हुनुहुन्छ उनीहरूसँग। माधव नेपालले नेतृत्व लिँदा, फर्स्टम्यान हुँदा एमालेको दुर्दशा के थियो, गति के थियो, केपी ओली आएर कहाँ पुर्याए, त्यो पनि त हेर्नु पर्यो नि। लिङ्गै नछुटेको भनेर माधव नेपालको नेतृत्वलाई भनिए होइन? दुइटै त्यसमा मैले माधव चाहिँ हुनुहार पार्टीको निम्ति उकालो लाउने त माधवले पनि पार्टीभित्र बहुमतको डन्डी हानेर पार्टीलाई ध्वंस बनाए, चुनावमा हराए, पछि गएर राजीनामा दिए। तर ओलीले पनि ध्वंस बनाएर राजीनामा दिएको छ। पार्टी त ओलीले पनि ध्वंस बनायो। जुन माधवले जुन गरेपछि अन्तिममा नैतिक जिम्मेवारी बोकेर राजीनामा दिए। ओलीले दुई त्यहीँको संसद भङ्ग गरे, अनि पार्टी भङ्ग गरे, एकता जम्मै टुटाए, अनि बालवाटारबाट बालकोट पुगेर गुहार गरे। त्यसपछि राजीनामा दिनु पर्दैन? माधवको जतिको पनि नैतिकता उनको रहन्छ नि। त्यतिखेर ल यो भयो, मैले सरकारबाट म हिँडेँ, अब उल्टै उनी के अरे म त जनआदेशबाट आएको, ऊ चाहिँ अदालतको आदेशबाट आएको भन्ने भाषण गर्न लाज लागेको छैन। त्यति भएपछि त उनले आफ्नो नैतिकताको आधारमा उनले राजीनामा दिएको भए माधवको जतिको नभए पनि अलिकति ढिलो भए पनि अलिकति नैतिकता त ओलीमा रहेछ भन्थ्यो नि मान्छेले। अब म अन्तिमतिर छु। अब तपाईँले के भनिदिनुहोस् भने माधव नेपालहरूको अल्टिमेटम पनि सक्यो, माधव नेपालहरूले भने जस्तो गरेर ओली पनि गएनन्। अब माधव नेपालहरूको विकल्प पार्टी खोल्ने हो। उनीहरू सरकारमा जाने र नजाने भन्ने पनि चर्चा परिचर्चा भइरहेको थियो। अब माधव नेपालहरूले नयाँ पार्टी खोल्लान्,
माधव नेपालहरू सरकारमा जालान्, किनभने मन्त्रीमण्डल पुनर्गठन नहुनुको पछाडि काहीँ कतै माधव नेपालहरूकै कारण हो कि भनेर पनि बुझिरहेको छ। के देख्नुहुन्छ सरकारको भविष्य, के देख्नुहुन्छ? कति समय चल्ला, अथवा यो बाँकी अवधि पुरै चल्ला, अथवा के होला? र माधव नेपालहरूको घर न घाटको भन्ने कुरा भनिराखेको छ, भावी दिनमा माधवहरूको भविष्य के होला, यति भनेर यो कार्यक्रम टुङ्गाइएको छ। अब मलाई लाग्छ सरकार अहिले शेरबहादुरजीको सरकार यो एमसिसीलाई अहिले यो 18 महिनाको सेसनमा पार्लियामेन्टभित्र प्रवेश गराएनन् भने सायद 18 महिना टिक्छ, अथवा चुनावसम्म, अथवा यो चुनाव पनि यही सरकारले गराउन सक्छ। अब काहीँको बुद्धि आएर त्यो यो एमसिसी लिएर आयो भने सरकार, यो गठबन्धनको सरकार टुट्छ। हेर्नुहोस् को टुट्छन्, त टुटेपछि मैले एउटा सम्भावना देखेँ, त्यो टुट्ने स्थिति आयो भने ओली र शेरबहादुरकै सरकार बन्न सक्छ, किन दुइटै पश्चिममुखी हुन्। त्यतिखेर ओली पनि पश्चिमलाई, अब चाइनिज पनि मसँग खुसी भएन, इन्डियन मसँग खुसी भएन, अब पश्चिमलाई खुसी पार्छु भनेर यिनी लाग्ने भए। शेरबहादुरको त छँदैछ। त्यसो भएपछि अनि फेरि चुनावमा भने उनको ओलीको एउटै ताउ, मैले अघि पनि भने, अब यो माधव र प्रचण्डलाई सत्ताको हालिमलीबाट बाहिर निकाल्ने अब भन्ने ओलीको भित्री एकसूत्रीय माग त्यही हो, एकसूत्रीय चिन्तन उनको पनि त्यही हो। उनलाई अहिले के लागेको छ भने प्रचण्डलाई लखेटेको त फेरि यो त के भुइँबाट लखेटेको कहाँ पुग्यो भने जस्तो फेरि सरकार चलाउने ठाउँमा त प्रचण्डै पुगेको छ। किन प्रचण्डलाई अलि सारा मन्त्री नियुक्ति गर्नेदेखि लिएर योजना निर्माण गर्ने कुरामा सबै त प्रधानमन्त्री जत्तिकै भित्री प्रधानमन्त्री प्रचण्ड भयो त ओलीलाई एकदम कुटकुटाएको छ भन्छ। अब यो कसरी यो टुटाउने भन्नेमा लागेका छन्। त्यो स्थिति एमसिसीको कुरो आयो भने यो गठबन्धन टुटाएर यी दुईटालाई बाहिर निकालेर माधव र के अरे ओली र शेरबहादुरको सरकार बन्न सक्छ। होइन भने यिनीहरूको आमूल रूपान्तरण अथवा जनताको हितमा काम त यसले पनि के गर्थ्यो र ओलीले त, किनभने आम मान्छेले धेरैले सोचेका थिए, फेरि लामो जेल सेल बसिया एउटा गरिब फ्यामिलीबाट आएको मान्छे भन्ने नाउँमा ओलीले के गर्छ कि मलाई आफूलाई पनि लाग्थ्यो। किन त्यो उसले आफ्नो पारिवारिक दुःख देखेर पनि सम्झेर पनि केही कुरो गर्छ कि भने मान्छे त महामूर्खै भयो। ती सबै कुरो त उसले बिर्सियो। यहाँ ऊ जन्मिएकै मान्छे बालोटारमा जस्तो गर्न थाल्यो भने चाहिँ त्यही भएर यो दुर्दशामा आएर अहम यति बढ्यो कि अब पुरै मान्छे म राजा चाहिँ ठाँटमा पुगेँ भन्ने उनले लाग्यो। त्यो अवस्थाले गर्दाखेरि मान्छे यो स्थिति छिन्नभिन्न आयो। त्यही कारण सरकार सरकार नटुटे पनि अब राम्रै धेरै काम त यसले गर्दैन। अब यो माधवहरूको भविष्य के? अब माधवहरूको भविष्य भनेको अलग पार्टीकै रूपमा गयो भने, अब चारवटै पार्टी बनाए भने अब केही न केही मुनको एक्लै माधवहरू हुनुभन्दा त अलि राम्रो हुन्छ। तर त्यसमा पनि अब अप्ठ्यारो चाहिँ के देख्छु भने माधव र प्रचण्डसँगै भयो भने माथिका खेल मिलाउन एउटा गाह्रो। अब अर्को के छ भने माओवादीको तल्लो लेभलको प्रभाव साह्रै अप्ठ्यारो अथवा नेगेटिभ छ। किन साङ्गठनिक उनीहरूको अवस्था छैन, चाहिँ तल भूगोलमा उनीहरूको सङ्गठन छैन। भूगोलमा सङ्गठन भएको भने जति नेताहरू आए खाइदेऊ नेताहरू छन्। अहिले प्रचण्डसँग भएका पनि खाइदेऊ थियो, यता जुन ओलीसँग आएका छ त्यो त खाइदेऊ चाहिँ यतापट्टि आएछन्। त्यही कारण त्यो माओवादी नै भोलि समस्या हुन्छ। त्यहाँमा चाहिँ नाम सबैको छ, काम तल कसैको पनि छैन। त्यो माधवलाई त्यो समस्या हो। बरु त्यो हेरी त अलिकति जनआधार त मधेसीहरूकै बिचमा छ। म चाहिँ अब यतापट्टि जातिगत रूपमा चाहिँ अब अशोकहरूको टिम के हो भने यिनीहरू पोलिटिकल धारमा आएदेखि त अशोक सबभन्दा लोकप्रिय मान्छे हो। धेरै मान्छेले अशोकलाई त एमालेमै बस्या भए। तपाईँले यो भने कुरामा म अन्तिममा यसलाई बिट मार्दाखेरि कहाँ जान चाहन्छु भने अशोक, उपेन्द्र यादव, बाबुरामहरू कम्युनिस्टको लोगो ल्याएर एकता गर्न जरुरी ठानेका छैनन् र उनीहरू त्यो कम्युनिस्ट आन्दोलनभन्दा अलि पर गइसकेका छन्। यिनीहरूले कम्युनिस्टको लोगो छोड्नेवाला छैनन् र कसरी हुन्छ त यिनीहरूको समाजवादी केन्द्र बनाउँ भने त मलाई लाग्छ कि अब को कम्युनिस्ट हो यहाँ चाहिँ त्यो म चाहिँ पहिले मनमोहनजीले नै भनेको थिएँ म कम्युनिस्ट त हाम्रो ट्रेडमार्क हो भनेको थिएँ। छाप मात्रै हो क्या। भनेपछि समाजवादी केन्द्र बन्ने सम्भावना देख्नु? समाजवादी केन्द्र बन्न सक्छ यदि ओलीको यही दाउपेच भयो भने त यिनीहरू त्यहाँ बस्न सकेपछि एक्लै हुनुभन्दा त एउटा ग्रुप बनाउने भए। समाजवादी केन्द्र अब जेसुकै पार्टी तपाईँहरू पनि सहभागी हुने कतिको सम्भावना? मैले त्यसबारे मलाई किन त्यहाँ मुसिहाल्नु चाहिँ, म उनको कुरो गरिरहेको छु। त्यसमा मेरो त्यो केन्द्र भनेपछि त तपाईँ पनि त बाहिर केन्द्र भने त कति आउँछन् त्यो भोलि के हुन्छ। अब मैले मेरो बारेमा सोचेर यो कुरो गरिरहेको छैन। त्यो बन्न सक्छ, त्यो विश्लेषणको कुरो भयो। अब भोलि के हुन्छ, पछि के हुन्छ, अब कति बलियो उनीहरू हुन्छन् त उनीहरूका गतिविधिले देखाउने हो। तर जति बलियो भए पनि मलाई के लाग्छ भने यो अहिलेका जुन नेताहरूको जुन बिगबिगी माथि आएछ यो जनतामा यी सबै नाङ्गा भएको छन्। यिनीहरूले जतिसुकै मेजोरिटी ल्याए पनि पैसैको मेजोरिटी आउने हो।
अनि सरकारमा आए पनि पैसा कमाउने हो। फेरि हेर्नु चुनावमा गएर ओली नै आए पनि शेरबहादुर नै आए पनि माधव नै आए पनि पैसा कमाउने त हो नि। अरू केही होइन, अरू केही जनताको लागि कसैले गर्दैन। जनताको हित काहीँ हुने होइन, पैसा लिएर गएर पैसा कमाउने हो। 5 करोड खर्च गरेर 50 करोड कमाउने हो। त्यो धुनभन्दा अर्को नभएको हुनाले चुनावमा को आउँछ भन्ने कुरो जनताको लागि खास सरोकार छैन। चुनावमा भएको बेलामा चाहिँ अलिअलि पैसा पाइन्थ्यो कि भन्ने त्यो तलका गरिबहरूले त्यही सोचेका छन्, अलिअलि खान्छन्, फेरि भोट लिएर आउँछन्, फेरि यही गन्जागोल गर्छन्। अब देशमा रूपान्तरणको बाटोमा गएन। यसैले चाहिँ यो यसको सारवस्तु भनेको संविधान नै देश अनुकूलको छैन। यो कहाँ गएर भडखारामा पर्छ, काहीँ न काहीँ त यो राम भन्ने बाहेक राम भन्नुभन्दा अर्को कुरो केही पनि छैन। चाहिँ मलाई त्यस्तै लाग्छ। हस्, समय दिनुभयो। चुरोकुरोमा पहिलोपटक, अरूमा त गरिएको थियो, चुरोकुरोमा पहिलोपटक तपाईँसँग कुराकानी भयो, अत्यन्तै सौहार्दपूर्ण कुराकानी भयो, आम दर्शकलाई सुसूचित पारिदिनु भयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद। धन्यवाद। मेरो पनि आफ्नो मनका बहल लामै रूपले चाहिँ चुरोकुरोमा पोख्ने मौका दिनुभयो, त्यसको लागि तपाईँहरूको उन्नति प्रगति पनि होस्। र अब पोलिटिकल मान्छेहरूले भन्ने के हो भने आफ्नो व्यथा नै पोख्ने हो। त्यो व्यथाले आम मान्छेमा जे चेतना ल्याउँछ त्यो नै उपलब्धि हो। म चाहिँ अलिकति भए पनि मान्छेको बिचमा यसो परेछ भन्ने परेछ भने यो नै सफलताको द्योतक होला।